दर्शकबिन नमस्कार. ओमकार टेलिभिजनमा ओमकार विशेष कार्यक्रम लिएर सदाझै आज पनि उपस्थित भइसकेकी छु. म तपाईँहरूकै वन्दना खड्का सर्वप्रथम ओमकार विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. दर्शकबिन हामी ओमकार विशेष कार्यक्रम लिएर हरेक दिन नयाँ प्रसङ्ग लिएर यहाँहरूमा आज उपस्थित हुने गरेका छौँ र आज म छुट्टै विषयवस्तु लिएर यहाँहरूमा आज उपस्थित भइसकेकी छु. आज मेरो साथमा हुनुहुन्छ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजका अध्यक्ष बैजहरी भट्टराईज्यू. आज म उहाँसँग रहेर कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले के कस्ता कार्यहरू अगाडि बढाइरहेको छ सोही विषयमा म कुराकानी गर्नेछु. ओमकार टेलिभिजनको यो ओमकार विशेष कार्यक्रममा यहाँलाई स्वागत छ. ओम सन्चै हुनुहुन्छ? राम्रै छ. हिजो आज केमा व्यस्त हुनुहुन्छ? अब अहिले त अब हाम्रो अब साउन महिना लाग्न आँटेको छ. अहिले यो अब असारको मध्यतिर छौँ हामी. साउनमा हाम्रो अब कोटेश्वर महादेव मन्दिरभित्र परिसरमा साउने मेला लाग्छ साउनको सोमबार. त्यसको तयारीमा अब त्यहाँ स्वयंसेवकका कुराहरू, सरसफाइका कुराहरू, निर्माणलाई कसरी व्यवस्थापन गर्ने कुराहरू, यिनै कार्यहरूमा अहिले हामी पुरै समिति चाहिँ त्यसमै लागेको अवस्था छ. हजुर चाहिँ कति समय भयो यो कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजको यो अध्यक्ष यो पदमा रहेर चाहिँ यो कार्यभाग सम्हालिरहनु भएको चाहिँ कति समय भयो? मोटामोटी अहिले ठ्याक्कै त मलाई त्यति छैन, तैपनि 3 वर्ष पुरा भएर अब हामी अहिले अलिकति 2-3 महिना भइसक्यो. 4 वर्षको अब छु. त्योभन्दा अगाडि पनि म 2 वर्ष जति सचिव भएर त्यही संस्थामा काम गरेर त्यसपछि म अध्यक्ष भएको हुँ. यो समिति जुन पहिल्यै त थिएन होला होइन, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज भनेर चाहिँ यो हजुरहरूले दर्ता गर्नुभएको चाहिँ कति समय भयो? यो चाहिँ म आउनुभन्दा धेरै पहिले 2054 सालमा बालाप्रसाद रिमालकै संयोजकत्वमा एउटा चाहिँ संस्थापक उहाँहरूले संस्थापक एउटा समितिको अध्यक्षको भूमिका पनि उहाँले निर्वाह गरेर यो एउटा समिति गठन गरेर यो महादेव स्थान मन्दिरको पूर्वाधार विकासको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ त एउटा खुल्ला चौर मात्रै थियो, मन्दिर मात्रै थियो. अब यसको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि एउटा समिति आवश्यकता महसुस गरेर उहाँहरूले 2054 सालमा नै यो चाहिँ गठन गर्नुभएको. हजुर म आइसकेपछि भन्नुभयो यहाँको स्थानीय बासिन्दा हुनुहुन्न? म होइन, मेरो चाहिँ जन्म खोटाङ लामी डाँडा हो. त्यसपछि हामी तराईमा सुनसरी भन्ने स्थानमा इनरुवा भन्ने ठाउँमा म बसोबास गर्थेँ. म करिब करिब हुन त अब 25 वर्ष जति भयो काठमाडौँ आएको. त्योभन्दा अगाडि चाहिँ हामी उतै बाहिरबाटै आएका हौँ. काठमाडौँ बाहिर रहेछ हजुरको जन्मस्थान होइन, उहाँदेखि आएर चाहिँ यहाँ आएर चाहिँ यहाँ बसोबास गर्ने आउँदाखेरि चाहिँ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजको एउटा जिम्मेवार पद अध्यक्ष जस्तो पदमा चाहिँ तपाईँ हुनुहुन्छ अहिले होइन, कसरी जित्नुभयो त कोटेश्वरवासीहरूको मन चाहिँ? अब त्यो पनि अचम्म लाग्छ. मैले अब वास्तविक भन्नै पर्दाखेरि अब तपाईँको यो टेलिभिजन मार्फत म पहिले त्यस्तरी तपाईँको यो धर्मकर्मप्रति त्यति आस्थावान एकदमै धार्मिक मान्छे अथवा त्यो पृष्ठभूमिबाट आएको मान्छे पनि होइन. म अब सहयोगी नगरतिर अलिकति समाजसेवा कामहरू गर्ने, अब म अलिकति व्यवसायतिर पनि अलिकति इन्भल्भमेन्ट भएकोले पछि महादेव मन्दिरको त्यहाँ तपाईँको चाहिँ आउने जाने क्रमहरूमा त्यहाँ साथीभाइहरू अरू त्यही त्यहाँबाट मित्रहरू हुनुहुन्छ जो स्थानीय मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब तपाईँ पनि यसो आउनु पऱ्यो, इन्भल्भ हुनु पऱ्यो, अलिकति केही सहयोगहरू गर्नु पऱ्यो यहाँ लागेको कुराहरू भन्दाखेरि स्वयंसेवकको रूपमा हामी पनि पहिले ताली आउँदाखेरि अब चिनजान भर्खर भर्खर हुँदै थियो. त्यही चाहिँ स्थितिमा हामी अगाडि बढेको अवस्थामा चाहिँ अब उहाँहरूले पनि के देख्नुभयो थाहा छैन मलाई होइन. अब उहाँ यो मान्छे आइसकेपछि अथवा यसले टिम लान सक्छ, यो टिम एउटा सशक्त टिम भयो भने राम्रोसँग काम गर्न पनि सकिन्छ भन्ने खालको ध्येय. र मैले जहिले पनि भन्ने गरेको छु, योभन्दा अगाडि पनि तपाईँहरूको टेलिभिजन मार्फत भनेको छु, जहिले पनि अब यहाँको स्थानीयवासीहरूलाई बाहिरका मान्छेहरूले त्यति नरुचाउने अनि यहाँको स्थानीयवासीहरूले बाहिरको मान्छेहरूलाई त्यति राम्ररी एक्सेप्ट गरेको अवस्था नरहँदाको अवस्थामा आखिरी यहाँ हामी बसाइँ सरेर आइसकेको अवस्था अथवा हामी यहाँ हाम्रो अब बच्चा बच्चीहरू यहीँ जन्मिसकेको अवस्था, हामी यहाँ स्थानीय रूपमा घरै बनाएर बसिरहेको अवस्थामा को बाहिरको को भित्रको भन्ने खालको एउटा चाहिँ त्यहाँ कोटेश्वर मन्दिर परिसरका साथीहरू जस्तै सुभाष रिमालजीहरू त्यहाँ अरू हुनुहुन्छ, श्यामजीहरू, राजुजीहरू, उहाँहरूमा चाहिँ त्यो भाव मैले नदेखेपछि चाहिँ यहाँ हामी एडजस्ट हुन सक्छौँ बाहिरका मान्छेहरू पनि, अब आखिरी हामी पनि कोटेश्वरकै हौँ भन्ने कुरो. र मैले पनि त्यहाँ स्थानीय मान्छेहरूलाई धेरै आदर गर्ने भएकोले पनि होला उहाँहरूलाई अलिकति यो मान्छे आइदिए हुन्थ्यो अथवा केही एउटा टिम बनाएर काम गर्न पाए हुन्थ्यो भन्ने थियो जस्तो लाग्छ मलाई.
अहिलेको युवा अवस्थाको मान्छे हुनुहुन्छ होइन, अनि यो कोटेश्वर महादेवको चाहिँ संरक्षण संवर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने त्यो भावना, त्यो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट जागृत भयो? त्यो चाहिँ मैले मानस्थान आइसकेपछि नि हो, मेरो त्यो मन्दिरकै छेउमा घर पनि छ, त्यहाँ म दिनैपछि गइसकेपछि त्यहाँ मन्दिरमा पहिलेका समितिहरूले पनि जति सक्नुभयो उहाँहरूले पनि धेरै राम्रो उच्च काम गर्नुभएको थियो। एउटा खुल्ला चोर भएको ठाउँ, त्यसलाई कम्पाउन्डिङ गर्नु, एउटा मन्दिरहरूको व्यवस्थापन गर्नु, अब गाई भैँसीहरू चाहिँ तपाईँको बन्द गर्नु, कुकुरहरू बन्द गर्नु, विभिन्न कुराहरू चाहिँ त्यहाँ गर्नुपर्ने कुराहरू उहाँहरूले गरिरहनु भएको थियो। तर के भने मन्दिरभित्रपट्टि जब भुइँचालो गयो, भुइँचालो गइसकेपछि मन्दिरहरू धेरै मन्दिरहरू जीर्ण भए, जीर्ण भइसकेपछि त्यहाँ एउटा पुजारी बस्ने पार्टी पनि थियो, त्यो पार्टी पनि जीर्ण भएर त्यहाँ अब कुनै पनि बेला मान्छे केही पनि हुनसक्ने अवस्था देखिसकेपछि, अनि मैले मलाई पनि के लाग्यो भने एकदमै अब नजिकै घर नजिकको मन्दिर अब आखिरी हामीले नबनाए कसले बनाउँछ, अहिले नेपालको नारा पनि छ हामीले नगरे कसले गर्छ भन्ने, त्यही नाराकै पनि स्वरूप पनि होला जस्तो लाग्छ नि। अब हामीले यहाँ मिलेर एउटा कुरो यहाँ पुरानो नयाँ नभनिकन एउटा भाइचाराको नाताले अगाडि बढ्दै गयौँ भने हिजोका कृतिहरू पनि राम्रा कृतिहरूलाई पनि लिँदै जाने र नयाँ केही निर्माणका कार्यहरू जो पुराना कुराहरूलाई पनि त्यही यजति जस्तो संरचनामा छ त्यही संरचनामा संरचना परिवर्तन नगरिकन तपाईँको अगाडि बढ्यो भने मान्छेहरूको त्यति विरोध पनि नआउने र एउटा सुन्दर मन्दिरको परिकल्पना पनि, म धेरैवटा मन्दिर पनि घुमाएको छु, धेरैवटा देश पनि गएको छु म, त्यहाँ चाहिँ सफा मन्दिर एउटा राम्रो मन्दिर मन्दिरै हेर्न पनि मान्छेहरू लालायित भएर आउने खालको अवस्था इन्डियाकै दुई चारवटा मन्दिरहरूमा पनि मैले देखेँ। त्यो गर्दा अब हामी यहीँ बसेका मान्छेहरूले केही न केही सबैको सहयोग भयो, सबैको साथ सहयोग रहिरह्यो भनेदेखि हामीले मन्दिरलाई स्वर्ण रूपमै मन्दिर एउटा बनाउन सकिन्छ र एउटा आज सासोधाममा गएर मान्छेहरू फोटो खिच्नको लागि त्यसलाई त्यो त्यस दृष्टान्त हेर्नको लागि यहाँदेखि मान्छेहरू धाएर देशभरिका मान्छेहरू चितवन पुगिरहेका छन्। हामी किन नगर्ने त यो कोटेश्वर मन्दिरलाई पनि एउटा ऐतिहासिक मन्दिर, जुन मन्दिरभित्र मान्छेहरू कसरी यसलाई प्रवेश गराउने, कसरी प्रचार प्रसार गर्ने, कसरी यसलाई चाहिँ ऐतिहासिक मन्दिर हो भनेर चिनाउने भन्ने परिचयात्मक कुराहरू पनि अगाडि लिएर जाँदा जाने क्रममा चाहिँ धेरैजनाहरूको साथीहरू सहयोग रहेको छ। अझै म विशेष गरेर ओमकार टेलिभिजनका अध्यक्ष हाम्रो मुकुन्द शर्माजीलाई पनि सम्झिन्छु यतिखेर, हामीले वास्तविक रूपमा हामीसँग पैसा हुँदैन थियो, बजेट पनि थिएन, हामीसँग कुनै सरकारी निकायबाट त्यस्तो पैसा आउने पनि थिएन। त्यो बेलामा अब 1,000 रुपियाँ 500 रुपियाँ मान्छेहरू बिहा वर्तमान गर्न आउने मान्छेहरूको पैसा जम्मा गरेर र भेटीमा भएको पैसाहरू अलिअलि महिनाको 15,000 10,000 20,000 पनि हुन्थ्यो कुनै बेला, त्यो पैसाले अब खासै संरचनाहरू परिवर्तन गर्न सकिने अवस्था पनि थिएन। नसकिसकेपछि एक दिन त्यस्तै यस्तै जम्का भेटकै कुरामा यही टेलिभिजनका अध्यक्ष हाम्रो मुकुन्द शर्माजीसँग भेट भयो, उहाँले एउटा प्रस्ताव पनि ल्याउनु भयो, हामी एकताल यहाँ पशुपतिको जस्तै एउटा आरती गरौँ न त भने, त्यतिखेर मलाई पनि उहाँले के कुरा गरे होला, हामीसँग नदी छैन छेउमा, अलिक पर छ बागमती, बागमती किनारमा लग्यो भने यो मन्दिरको के महिमा होला र यो मन्दिरमा गरेर बागमती नहुँदाखेरि के महिमा, यसको झल्केला र कसरी आरती सम्भव हुन्छ भन्ने कुरामा म पनि दुविधामा थिएँ। त्यसपछि उहाँसँग धेरै चरणको छलफल गर्दै गइयो र उहाँले विश्वस्त बनाउनु भयो कि यदि तपाईँहरूले सक्नु भएन अथवा चलेन मान्छेहरू दर्शकहरू आउनु भएन भक्तजनहरू आउनु भएन भनेदेखि अब बरु म एक दुई महिना निःशुल्कै भए पनि गर्छु नि त, त्यसपछि त मैले पनि अरूलाई पैसा दिनुपर्ने हुन्छ, पुजारीहरूलाई खटाउनुपर्ने हुन्छ, साउन्ड सिस्टमको कुराहरू छन्, विज्ञापनका कुराहरू छन्, धेरै कुराहरूलाई मैले पनि पैसा तिर्नुपर्ने भएकोले अब एउटा कस्टु जस्तो पैसामा हामीले अगाडि बढाउनु त भन्ने कुरामा हामीले अलिकति समितिभित्र सम्पूर्ण समितिका साथीहरू जति पनि हाम्रो कार्य समितिमा हुनुहुन्छ उहाँहरूले पूर्ण रूपमा ल गरौँ न त, भएन भने एक दुई महिना चलाउँदाखेरि पुगेन भने हाम्रै गोजीबाट हालेर पनि गरौँ, यो काम गर्दाखेरि हामी सफल हुन सक्छौँ कि भन्ने उहाँले पनि मलाई धेरै साथ सहयोग दिनुभयो, समितिका सम्पूर्ण पदाधिकारीलाई पनि म सम्झिन चाहन्छु। र साथै हाम्रो मन्दिरसँगै एकजना एउटा क्लब छ, त्यो पनि ऐतिहासिक बोकेको क्लब, पुरानो क्लब, त्यो स्पोर्ट क्लब होइन सामाजिक क्लब हो, त्यसले सामाजिक अभियन्ताको रूपमा धेरैवटा कामहरू पनि गर्न सफल भएको क्लब हो। ती क्लबका सम्पूर्ण साथीहरू लगायत अध्यक्ष त्यसका अहिले वर्तमान अध्यक्ष सुभाष रिमालजी, त्यस्तै अब त्यहाँ अरू धेरै हुनुहुन्छ संस्थापक अध्यक्षहरू पनि हुनुहुन्थ्यो होला, उहाँसँग चाहिँ एउटा छलफल भएर पछि तपाईँले पनि साथ सहयोग दिनुहुन्छ स्वयंसेवक परिचालन गर्ने कुराहरू, यसको व्यवस्थापनको कुराहरू, यसका विभिन्न आइपर्ने कुराहरू हुन्छ न, जस्तो अब तपाईँको त्यहाँ कहिले पानी पर्छ, कहिले के हुन्छ, कहिले सामानहरू ओसार्नुपर्छ, कहिले कुर्सी टेबलहरू ओसार्नुपर्छ, डोरी पार्नुपर्छ, भक्तजनलाई खुसी बनाएर रिझाएर हामीले चाहिँ उहाँहरूको चाहिँ सबै कुराहरूलाई चाहिँ सुविधाजनक बनाउन सक्नुपर्छ भन्ने कुरामा उहाँसँगलाई पनि बोलाएर कमिटमेन्ट गऱ्यौँ हामी समितिका तर्फबाट, समितिका साथीहरू सम्पूर्ण बसेर उहाँलाई, उहाँको टिम कोटेश्वर समाज सुधार युवा क्लबको टिम पनि
सँगै हामी बसेर के गर्ने भन्दा एकताले हेरौँ न त, केही न केही त होला नि त भनेर हामी यो अगाडि बढ्ने क्रममा आज मलाई लाग्छ कोटेश्वर, हिजोको कोटेश्वर र आजको कोटेश्वरमा धेरै परिवर्तन छ, अब परिवर्तन हुन्छ। र तपाईँहरूलाई म यो टेलिभिजन मार्फत पनि भन्छु, अरू दर्शकमा अहिले टेलिभिजन हेर्ने सम्पूर्ण भक्तजनहरूलाई अथवा दर्शकहरूलाई, अब हिजोको मात्रै कोटेश्वर महादेव मन्दिर रहेन, अब आजको कोटेश्वर महादेव मन्दिरको परिक्रमा गर्नुहोस्, केही न केही तपाईँले परिवर्तन देख्नुहुनेछ। हामीले कलात्मक रूपमा कलात्मक हिसाबमै सत्तल पार्टीहरू गेटहरू धेरै कुरा कामहरू गरिरहेछौँ र आगामी दिनहरूमा पनि हामीले धेरै नै काम गर्नु छ। तर अब के भने त्यसको लागि पनि तपाईँहरूकै सहयोग साथ रहन्जेल नै हामीले काम गर्ने हो। सहयोग साथ रहेन, विरोध मात्रै भयो भने त काम गर्न सम्भव पनि हुँदैन। र अहिलेसम्म मेरो बुझाइमा अहिले 3 वर्ष हामीले काटिसकेको अवस्थामा कुनै पनि कुराहरूमा विवाद समितिमा समय नहुने अथवा क्लबकै साथीहरूले हामीलाई सहयोग नगरेको अवस्था छैन। अहिले हामी त्यो भएर पनि अलिकति अगाडि बढ्न सफल भएका छौँ। 2054 सालमा चाहिँ यहाँहरूले चाहिँ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज भन्ने जुन एउटा संस्था चाहिँ विधिवत रूपमा दर्ता गर्नुभयो होइन, र अहिले 76 सालमा पनि आइपुगिसकेको छ र 1 दशक पनि यो संस्थाले पार गरिसकेको छ। 54 सालदेखि 76 सालसम्म आइपुग्दा चाहिँ के कस्ता विकास निर्माणले चाहिँ फड्को मार्यो कोटेश्वर महादेव मन्दिर परिसरमा? अब वास्तविक रूपमा भन्ने नै हो भने तपाईँको अब 54 सालमा यहाँको जनघनत्व पनि धेरै कम थियो, स्थानीय घरहरू थिए, स्थानीयवासीहरू हुनुहुन्थ्यो। अब तल्लोपट्टि हेर्ने हो भने बागमतीको फाँट सबै धान लगाउने ठाउँ खेती हो, पाटने मान्छे पाटनमा बस्ने, न्याउरी समुदायको बढी बाहुल्यता भएको खेतहरू थियो। अब माथिपट्टि हेर्ने हो भने डाँडाहरू तपाईँको चाहिँ त्यो भिर लड्ने जस्तो तपाईँको चाहिँ त्यहाँ अन्नपात पनि खासै नहुने र भिर जस्तो ठाउँ। अब बसोबास गर्ने मान्छेहरूको जनसङ्ख्या कम भइसकेपछि त्यहाँ दर्शन पनि अवश्य पनि दर्शनार्थीहरू पनि कम हुने गर्छ। र हिजो र आजको जमाना पनि कति फरक भयो भने 54 सालमा हामीसँग यसरी अहिले तपाईँ मैले जसरी तपाईँलाई अहिले मेरो एउटा अन्तर्वार्ता माधवस्थान मन्दिरलाई चिनाउनको लागि मैले जसरी अनुभव तपाईँलेसँग अहिले चाहिँ यो तपाईँको टक सोमा आइरहेको छु, त्यो बेलामा त्यो प्रवृत्ति थिएन। एउटा नेपाल टेलिभिजनले कास्ट गर्थ्यो, त्यतिखेर तपाईँको प्रचार प्रसारहरू खासै हुँदैन थियो। अब त्यो हिसाबमा हेर्दाखेरि त्यो मन्दिर अब 54 सालको मन्दिरको परिक्रमा र आजकोमा त अब आकाश जमिनै फरक छ, किनभने यसले सरकारी रूपमा पनि धेरै लगानीहरू भित्रिएको छ। ढुङ्गा छाप्ने कुराहरू, पहिले कम्पाउन्ड वालका कुराहरू पनि सहरी विकासले अथवा अरू अरू संस्थाहरूले पनि हामीलाई सहयोग गर्दै, मभन्दा अगाडिका पूर्वजहरूले सहयोग लिएरै त्यो बनाएको र अहिले हामी पनि अहिले त्यही चरणमै छौँ। अहिले हामी काठमाडौँ महानगरपालिकासँग पनि अहिले हाम्रो संयुक्त राम्रो छ, समितिको मेयर विद्या सुन्दर साक्यज्यूलाई ल्याएर हामीले गेट र सतलको तपाईँको चाहिँ शिलान्यास पनि कार्यक्रम राखेका थियौँ। अहिले मोटामोटी मैले त्यतिखेर पनि भनेको थिएँ त्यो कार्यक्रममा, हामी काम ओरिएन्टेड मान्छे हौँ, हामी रिजल्ट दिन्छौँ भनेको थिएँ। मलाई लाग्छ अहिले त्यो 3 महिना 2 महिना पुरा भएर 3 महिना भयो, मोटामोटी 80% काम सतल र तपाईँको गेटको काम सम्पन्न गरिसक्यौँ। त्यो सँगै अब लागतको पनि कुरा आउँछ, पैसाको पनि कुरा आउँछ। अब तपाईँहरूको माध्यमबाट हामीले तपाईँहरूसँग सहयोग लिएर जुन आरतीको कार्यक्रमहरू गरिरहेका छौँ त्यसबाट पनि भक्तजनहरूले पार्टी बनाउनलाई विशेष गरेर पार्टी र गेटकै लागि भनेर हामीले सहयोगको अपेक्षा र अपिल पनि गरिरहेको अवस्था छ। त्यो अवस्थामा तपाईँको हामीलाई सहयोग पनि राम्रै सहयोग भएको छ र अहिले हामी पार्टी र गेट सतल गर्ने अवस्थामा पुगिसकेका छौँ। तर अब हामीसँग भगवती मन्दिर बनाउनको लागि आर्थिक रूपमा हामी सक्षम छैनौँ। भगवती मन्दिर बनाउने कुरा यहाँले जोड्नुभयो, मलाई लाग्छ 2072 सालको भूकम्पले नै त्यो मन्दिरलाई चाहिँ छेद विच्छेद पनि बनाएको छ होइन। त्यो मन्दिर बनाउनको लागि चाहिँ सरकार समक्ष तपाईँहरू पुरातत्व विभाग अहिले त जति पनि 2072 सालको भूकम्पमा चाहिँ क्षतिग्रस्त भएका मठ मन्दिरहरूको चाहिँ पुनर्निर्माण गर्ने एउटा छ नि त पुरातत्व विभाग, त्यतातिर जानु भएन? हामी गयौँ, पुरातत्व पनि गयौँ, हामीले पुरातत्वमा गएर कुरा पनि गऱ्यौँ, त्यहाँको डिजी साहबलाई पनि भेट्यौँ। पुरातत्वमा चाहिँ पुरातत्वको समस्या के रहेछ भने उहाँले आर्किटेक्ट डिजाइन गरिदिनुहुन्छ, उहाँहरूको संस्थासँग पैसा हुँदैन रहेछ। उहाँले त्यो हामीले उहाँहरूले दिएको डिजाइन र तपाईँको त्यसको लागत इस्टिमेट लिएर राज्यको अर्को अङ्गहरूलाई चाहिँ हामीले समातेर अगाडि जानुपर्ने अवस्था रहेछ। त्यो अवस्थामा हामी 2 चार तारिक गयौँ, उहाँहरूसँग कुरा पनि गऱ्यौँ, कुरा सदात्मक राम्रो भयो, उहाँले सहयोग पनि गर्नु भएको छ र सहयोग गर्ने वचन पनि दिनुभएको छ। हामीले त्यही प्रक्रियामा पनि छौँ, अब यसको डिजाइन पनि भइरहेछ र हामीले सकभर काठमाडौँ महानगरपालिकालाई नै र विशेष गरेर मेयर साहबलाई नै भेटेर त्यो एउटा कार्य चाहिँ तपाईँले गरिदिनुपर्छ हामीलाई भनेको छु। उहाँले यसपालिको बजेटमा म केही न केही तपाईँहरूलाई भगवती मन्दिरलाई चाहिँ गर्छु, केही न केही सहयोग हाम्रोबाट हुन्छ
भन्ने आश्वासन दिनुभएको छ, तर अब बजेट भर्खर भर्खर नगरपालिकाको बजेट आइरहेछ, हामी त्यति विज्ञ अहिले भइसकेका छैनौँ कि अब त्यो बजेटले नै बजेट कति आउँछ भन्ने कुरोमा हामीले आकलन गर्न सकिरहेको अवस्था छैन। मलाई लाग्छ अब 10-15 दिनमा क्रमिक रूपमा ती कुराहरू पनि थाहा हुन्छ। हामीले त्यसपछि यो मन्दिरलाई अब एउटा स्वर्ण मन्दिर बनाउनलाई के गर्ने त भन्दाखेरि प्रदेश सरकारसँग पनि हामीले गुहार्यौँ, अनि प्रदेश सरकारसँग पनि गुहार्दाखेरि यसपालिको बजेटमा 75-76 भनौँ 76-77 भन्दा हुन्छ अब यो बजेटमा 76 बजेटमा चाहिँ हामीलाई 20 लाख रुपियाँ प्रदेश सरकारले पनि दिने कुरा भइसकेको छ र बजेट पास पनि भइसकेको छ। आज चाहिँ हामी ओमकार टेलिभिजनको ओमकार विशेष कार्यक्रममा चाहिँ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज चाहिँ के कस्ता कार्यहरू गर्दै आइरहेको छ र भोलिको दिनमा चाहिँ यो समितिको योजना के रहेको छ भन्ने विषयमा पनि चर्चा परिचर्चा गरिरहेको छु। म भगवान् पशुपतिनाथका 64 स्वयम्भू सिद्ध स्वयम्भूलिङ्गहरूमध्ये 55 सिद्ध स्वयम्भूलिङ्गहरू पनि कोटेश्वर महादेवलाई पुज्ने गरिन्छ होइन। यो कोटेश्वर महादेवको ऐतिहासिक पक्ष के छ र त्यहाँ कोटे भक्तजनहरू आउने चाहिँ अब कसैले एउटा आस्था लिएर आउँछन् मैले यो मागेको पुरा भयो होइन म फेरि आएँ कोटेश्वर महादेव मन्दिर परिसरमा भन्ने त्यस्ता भक्तजनहरू तपाईँहरूले पाउनुभएको छ कि छैन? त्यस्तो भक्तजनहरू पाएको छन् जो मान्छे पशुपति दर्शन गरेर डोलेश्वर दर्शन गरेर अब शङ्खमूल दर्शन गरेर विभिन्न ठाउँहरूमा गएर आउने मान्छेहरू पनि एकताली कोटेश्वर मन्दिर जानुपर्छ र कोटेश्वर मन्दिरमा गएर त्यहाँ पनि एउटा चाहिँ सतीदेवीको चाहिँ बायाँ कुङको पतन भएको र तपाईँको चाहिँ त्यहाँ चाहिँ धेरै धार्मिक आस्थावान मान्छेहरूले चाहिँ तपाईँको चाहिँ तपस्या गरेको कारणले शिवलिङ्गको उत्पत्ति भएको भन्ने इतिहास छ। यो इतिहासमै इतिहासकारहरूले लेखेको कुरा हो। हामी पनि अहिले त्यही कुरा नै पक्रेर हिँडेका छौँ। त्यही कुराले नै गर्दाखेरि पनि आखिरी तपाईँको पशुपतिको एउटा जसरी तपाईँ उत्पत्ति भयो डोलेश्वरको जसरी उत्पत्ति भयो वास्तवमा त्यसरी नै कोटेश्वरको पनि महादेवको उत्पत्ति भएको हो। हामी त्यही आस्थाका साथ हिजो 20-50 वर्ष अगाडिदेखि जुन आस्थाको धरोधर मानेर हामी अगाडि बढिरहेका छौँ हाम्रा पूर्वजहरू जो हामीभन्दा अगाडिका शताब्दीका मानिसहरू हुनुहुन्थ्यो उहाँले जसरी त्यसलाई आस्थावान बनाएर पुजारी खोजेर यो अब शिवलिङ्ग निक्लेको ठाउँमा एउटा चाहिँ हामीले पुण्य काम गर्नुपर्छ यो चाहिँ एउटा चाहिँ महादेवको स्वरूप हो यसमा केही शक्ति छ यो शक्ति प्रार्थना गर्नको लागि यो शक्ति लिनको लागि पनि हामीले यसलाई चाहिँ एउटा संरक्षण गर्नुपर्छ भनेर त्यतिखेरको जुन जमात थियो त्यतिखेर जो मान्छेहरू हुनुहुन्थ्यो अहिले कति जीवित हुनुहुन्छ होला कति जीवित हुनुहुन्न होला त्यसपछि त्यसको सृष्टि भएर यसको महिमा अगाडि बढेको खासमा त्यसपछि त्यो आजसम्म पनि हामीले त्यसलाई निरन्तरताकै दिएको छौँ र हामीलाई मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा मलाई पूर्ण विश्वास पनि छ जतिखेर म कोटेश्वर मन्दिरसँग आबद्ध थिइनँ जतिखेर म मन्दिरको छेउमा घर बनाएर बस्दिन्थेँ त्यतिखेर जुन खालको मेरो चाहिँ फाइनेन्सियल कुराहरू मेरो सामाजिक कुराहरू अथवा मेरो पारिवारिक कुराहरू अब धेरै कुराहरू जोडिएका हुन्छन् होइन राजनीतिक कुराहरू पनि होलान् केही कुराहरू ती कुराहरूमा त्यति विकास त भइरहेको थिएन त्यति म आफूलाई सक्षम ठान्दिनँ थिएँ भने अहिले आएर ती कुराहरू धेरै कुराहरू मैले कोटेश्वरमा आइसकेपछि महादेव स्थान मन्दिरनेरि घर बनाइसकेपछि मन्दिरको अध्यक्ष भइसकेपछि केही न केही कुराहरू राम्रै भएका छन् मैले राम्रै गरेर राम्रा भएको हुन् कि जस्तो मलाई आफूलाई आत्मसन्तुष्टि छु म र अहिलेसम्म मलाई राम्रै पनि भएको छ। यहाँले भन्नुभयो कि 2054 सालमा चाहिँ विधिवत रूपमा चाहिँ यो समिति दर्ता भयो होइन 2054 सालभन्दा अगाडि चाहिँ यो मन्दिरको व्यवस्थापन कसले गरिरहेको थियो? यो अब सुन्नमा आएको अब त्यतिखेर त हामी म थिइनँ यहाँ होइन त्यतिखेर चाहिँ यो खुल्ला चौर थियो अहिले त्यहाँ एउटा स्कुल पनि देख्नुहुन्छ सरस्वती माध्यमिक विद्यालय त्यो पनि एउटा फुटबल ग्राउन्ड जस्तो चौरी थियो यहाँ स्थानीय मान्छेहरू जो मान्छे त्यतिखेर बसोबास गर्नुभएको थियो अहिले पनि बसोबास गरिरहनु भएको छ धेरै मान्छेहरू उहाँहरू त्यहाँ फुटबल खेल्ने ओर्ने यताउता गर्ने अब गाई भैँसी चराउने त्यो चौरमा शीतल ताप्ने वर्गको रुख छ यो चाहिँ धेरै वर्षदेखि खुल्ला रूपमै रहेको थियो 54 सालमा जब समिति गठन गर्नुभयो उहाँहरूले त्यसको मूल उद्देश्य नै अब यसलाई संरक्षण कसरी गर्ने त खुल्लामा चौडीमा चाहिँ एउटा मन्दिर भएको मन्दिर छ कतिजनाले त मलाई पछि आएर पनि भन्नुभयो त्यहाँ मैले पुजारीसँग पनि लक्ष्मण पाण्डेजीसँग पनि बुझ्ने प्रयत्न गरेँ मैले मन्दिरै चोरेर लाने अवस्थाहरू पनि भइसकेपछि अब यसलाई के गर्ने त भन्दाखेरि यसलाई कम्पाउन्डिङ गर्नुपर्छ भजन कीर्तन गर्ने ठाउँ बनाउनुपर्छ पुजारीको बसोबासको लागि एउटा सानो ठाउँ बनाउनुपर्छ र पाटनबाट आएका जोशीहरूले जो मान्छेहरूले देवली भन्ने एउटा हाम्रो चाहिँ परम्परामा छ बलिदिने भगवतीलाई बलिदिने त्यो बलिदिने क्रम पनि त्यहाँ थियो तर त्यो क्रममा चाहिँ उहाँले एउटा पार्टी बनाउनु भएको थियो बलिदिँदाखेरि त्यहाँ आएर खानुहुन्थ्यो अरू बेला पुजारी बस्नुहुन्थ्यो र त्यो चिज आज आइपुग्दाखेरि उहाँहरू पनि धेरै मान्छेहरू अब एउटाबाट तपाईँको चाहिँ अब एउटाको छोरा अर्कोको छोरी अर्को यो हुँदाहुँदै वर्गीकृत भएर जानुभयो त्यसपछि उहाँहरू एकीकृत भएर आउनु पनि सक्नु भएको छैन अब यसलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा हामीले उहाँहरूसँग पनि धेरै चाहिँ हामीले कोसिस गरिरहेका छौँ हिजोको दिन पनि कोसिस जारी नै छ नगरेपछि अब हामीले नै बनाउनुपर्छ अब उहाँहरूले हिजो इतिहासमा बनाउनु भयो
अब जीर्ण भएको कुराहरू त हामीले नि बनाउनु पऱ्यो नि. अब मान्छेले बनाएर त्यो लागि एउटा पुस्ता एउटा जेनेरेसन गइसक्यो, अब अर्को पुस्ताको जेनेरेसनमा त्यो मान्छेहरूलाई सम्पर्क गर्न सकिएन भने त त्यसको संरक्षण त गर्नु पऱ्यो. त्यो संरक्षण गर्ने क्रममै वास्तवमा 2054 सालदेखि अहिले 76 सालसम्म आइपुगेका जति पनि बिचमा समितिहरू बने त्यो संरक्षणकै लागि हो र प्रवर्धनकै लागि हो. कसरी प्रवर्धन गर्ने, यसलाई कसरी विकास गर्ने, त्यतिखेरको समिति पनि चिन्तित थियो, हामीहरू आउनुभन्दा अगाडिको समिति पनि चिन्तितै थियो. तर के हुन्छ भने समयले कोल्टे फेर्छ. हिजो उहाँहरूसँग जुन खालको आर्थिक रूपमा उहाँहरू सबल हुनुहुन्थ्यो, बिचमा फेरि अलिअलि सबल हुनुभयो होला, अब अहिले आउँदै जाँदाखेरि अलिक बढी हामी सबल भयौँ होला, अहिले हेर्दाखेरि धेरै बने जस्तो देखिन्छ. हिजो पनि बनेकै हो, हिजो पनि गरेकै हो नि, तर जे सामर्थ्य थियो त्यही अनुसार गर्नुभयो. आजको सामर्थ्य त जे हुन्छ त्यही नै बनाउने हो मान्छेले त. त्यो हिसाबमा अहिले हेर्दाखेरि धेरै बने जस्तो लागे पनि यो भूमिका चाहिँ संस्थापकदेखि अहिलेसम्मका जति पनि मान्छेहरूले गर्नुभयो, अर्थात् टोलका मान्छेहरू, सामाजिक मान्छेहरू, होइन त्यहाँ क्लबमा लागेका मान्छेहरू लगायतका त्यहाँ तपाईँको विभिन्न टोल सुधार समितिका मान्छेहरू लागेका छन्, धेरै मान्छेहरूको सहयोगले अहिले त्यो ठाउँ बनेको छ क्या. मन्दिर व्यवस्थापनको कुरामा हामी चर्चा परिचर्चा गरिरहेका छौँ. मन्दिर व्यवस्थापन भनेदेखि त्यहाँ पुजारी पनि हुनुहुन्छ, होइन, तिन चारजना खटिरहेको हामी पनि देख्न सकिन्छौँ. उहाँहरूले पनि अब त्यतिकै आएर गर्नुभएको छैन होला, आर्थिकको पनि कुरा होला. त्यो पुजारीहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ तपाईँ? अब पुजारीको व्यवस्थापन चाहिँ पहिले पुजारीहरू जतिखेर यो मन्दिरमा पुजारीहरू आउनुभयो, उहाँहरूको बुवा भनौँ न, अहिले जुन मान्छे लसुन चाहिँ पाण्डेजी गरिरहनु भएको छ, उहाँको बुवा आउँदाखेरि उहाँ वास्तविक रूपमा त्यस्तरी खान सबल हुने अवस्था पनि नरहेको मैले सुने अनुसार, र यसो तपाईँको चाहिँ आएर चाहिँ पूजा गरिदिएर जाने खालको मात्रै अवस्था रहँदा रहँदै पछिल्लो कालमा कालखण्डमा चाहिँ उहाँहरू त्यहीँ बसेर धेरै न्यून पारिश्रमिक भन्ने त छँदै छैन. हाम्रो वास्तवमा एउटा अचम्म लाग्छ, यत्रो महादेवको मन्दिरसँगै गगनेश्वर गुठी छ, विभिन्न अरू मन्दिरहरू हुन्छ, उनीहरूका जग्गा जमिनहरू, उनीहरूको सम्पत्तिहरू, गुठीहरूको हेर्ने हो भने धेरै छ. तर मलाई अचम्म लागेको, मैले पनि अहिले पनि सोध्छु, म यो हाम्रो कोटेश्वर महादेव मन्दिरको चाहिँ अहिलेसम्म त्यो कुनै तपाईँको चाहिँ पैतृक सम्पत्ति हुन्छ नि, जस्तो तपाईँको जग्गा जमिनबाट आउने आयस्रोतका कुराहरू, कहीँ भाडा लगाएर आउने आयस्रोतका कुरा होलान्, यो मन्दिर कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि समस्याको विषय छ क्या अहिलेसम्म पनि. त्यो अवस्थामा हामीले पुजारीलाई तलपै दिएर राख्ने अवस्था छँदै छैन. त्यसपछि अहिले हामीले के चाहिँ गरेका छ भने, हिजो पनि उहाँहरूले जे गर्नुभएको थियो हामीले त्यसलाई निरन्तरता दिएका छौँ. उहाँहरूले पूजा गर्नुहुन्छ, मन्दिरभित्र जे पैसा जति पैसा चढ्छ, 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, त्यसले तपाईँहरू आफ्नो इन्टर्नल व्यवस्थापन गर्नुहोस्, तपाईँहरू त्यसबाट खाना लाउन अथवा यो मन्दिरको सरसफाइ भित्रको सरसफाइहरू, यसलाई चाहिँ अब डेली आरतीका कुराहरू छन्, होइन, बेलुका आरती हुन्छ, बिहान जब 4 बजी उठेर आएर फेरि त्यसलाई चाहिँ सबै सरसफाइहरू गर्ने कुराहरू, त्यो बापत चाहिँ तपाईँहरू लिनुहोस्. त्यो समितिलाई अहिले समितिले दायी पनि गरेको छैन र बाहिर एउटा चन्दा बाक्स राखिदिएको छ. यदि भक्तजनहरूले कसैले गुरुलाई 100 रुपियाँ दिँदाखेरि, होइन, मन्दिर विकासको लागि म पनि 2-4, 500 रुपियाँ, 1000 रुपियाँ दिन्छु भन्दाखेरि त्यही अगाडिको चन्दा बाकसमा हाल्दा पनि भयो, होइन म 2-4 हजार, 5 हजार, 10 हजार गर्छु भन्दाखेरि सम्पर्क, सिधै सम्पर्क त्यहाँ हाम्रो सचिवालय छ, सम्पर्कमा रहेर रसिद काटेर मात्र, म यो टेलिभिजन मार्फत पनि भन्छु, कसैलाई पैसा दिँदा पनि रसिद नलिकन नदिनु होला, किनभने मान्छे पछि हामीले सबै मान्छे भेटेको हुँदैन, त्यहाँ कार्य समितिका मान्छेहरू पनि छन्, अरू मान्छेहरू पनि हुन्छन्, स्वयंसेवक साथीहरू पनि हुनुहुन्छ, तर सकभर तपाईँले जसले रसिद काट्दा पनि काटेर मात्रै पैसा दिनेलाई पनि अपिल गर्छु, र हामीले त्यही पैसाले मात्रै म्यानेज गरेको छ. पुजारीको व्यवस्थापन पुजारीले आफै नै गरेको छ अहिलेसम्म चाहिँ. अब भोलि अब हेर्दै जाँदाखेरि विशाल भयो यो मन्दिरको, हिजोभन्दा आज परिवर्तन भएपछि पक्कै पनि पुजारीले पनि लाभ पाउनु नै हुन्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो खालको ठुलो लाभ र एचिभमेन्ट पाए जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन. 2054 सालदेखि 2076 सालसम्म आइपुग्दा चाहिँ कोटेश्वर महादेव मन्दिर परिसरमा के कस्ता परिवर्तन भए? अब अहिले एउटा नयाँ पार्टी बनिरहेको छौँ हामी तत्काललाई. तिनवटा गेट, चारवटा गेट तपाईँको चार द्वारमा, चारवटा भनेको जस्तो हाम्रो जति क्षेत्रफल छ मन्दिरको, त्यो क्षेत्रफल अनुसारकै चारवटा गेट हामी बनाउन सफल भएका छौँ. एउटा चाहिँ फुल्ली एकैजना दाताले, शिक्षित पराजुली भने यहाँ स्थानीयवासीले नि एउटा गेटको परिकल्पना गरेर उहाँले बनाउनु भयो आफ्नो पिताको नाममा. त्यो बाहेकको अरू तिनवटा गेट चाहिँ हामीले यसरी नै तपाईँको चन्दादाताहरूबाट, केही सङ्घ संस्थाहरूबाट नै सहयोगकै भरमा त्यो काम गरिरहेछौँ. र यो बिचको सम्बन्धमा मैले अघि पनि भने 32 नम्बर वडा र काठमाडौँ महानगरपालिकाको पहलमा हामीलाई अब 12-13 लाख रुपियाँ मोटामोटी निकासा गरेर एउटा गेटको लागि उहाँहरूले काम गर्नलाई हामीले एग्रिमेन्ट गरेर काम पनि सुरु गरिसकेको अवस्था छ. हामी त्यसको पनि अन्तिम चरण 80% काम हामीले सकिसकेका छौँ. त्यो खालको परिवर्तन छ.
केही मन्दिरहरू अहिले मैले भगवती मन्दिरको कुरा गरेँ, अरू मन्दिरहरू पनि केही मन्दिरहरू जीर्ण उद्धार गर्नुपर्ने अवस्थामा छन्। त्यो भएर पनि हामी अहिले कहाँ कसरी आर्थिक सहयोग जुटाउने, पुनर्निर्माण कसरी गर्ने भन्ने चिन्तामा पनि छौँ। त्यसरी जहाँ गइरहँदाखेरि अब मैले अघि नै भने नि, अब तपाईँको चाहिँ धेरै निम्न गरिब हुँदाको अवस्था र अलिकति मान्छेको चेतना विकास आर्थिक इन्कम हरेक कुरा हुँदै जाँदाखेरि केही न केही परिवर्तन, तपाईँ हामी पनि परिवर्तन छ। हिजो म काठमाडौँमा साइकलमा चढेर हिँड्थेँ, अहिले गाडीमा हिँड्छु। हिजो गाडीभन्दा अगाडि मोटरसाइकलमा हिँड्थेँ। त्यसरी नै यो मन्दिरको पनि हिजो इतिहासमा यो मन्दिर एउटा चाहिँ केही नभएको खुल्ला चौरको मन्दिर, क्रमिक रूपमा मान्छेहरूको चेतनाको पनि पब्लिकेसन, यो तपाईँको चाहिँ धेरै जनगणनाको कारणले पनि धेरै मान्छेहरूले यसको महिमाको बारेमा थाहा पाएर पनि धेरै कुराहरू अगाडि आइरहेछ। त्यसले के टेवा गर्दो रहेछ भने, यसको जति प्रचार प्रसार भयो, यसका जति राम्रा सुन्दर पक्षहरू हामीले अगाडि ल्याउन सक्यौँ, त्यसैलाई हेरेर मान्छेले सहयोग गर्ने हो। र हामीले अहिले काम पनि गरेका छ, हाम्रो अहिले समिति आइकन समाज सुधार युवा क्लबको सहयोग पनि हामीलाई छ। निरन्तर उहाँहरूले हामीलाई चाहिँ एउटा स्वयंसेवकको भूमिकामा होस् या कुनै पनि प्रोग्राममा होस्, उहाँहरूको हातेमलो कन्टिन्यू छ। अहिले पनि अब हामी त्यही नै सिलसिलामा छौँ र केही न केही परिवर्तन त अवश्य पनि हुन्छ, त्यो भएको पनि छ नि, भन्नुपर्छ होइन। आरती सञ्चालन गरेको चाहिँ 2 वर्ष पनि पार गरिसक्यौँ होइन, गरिसक्नु भयो तपाईँहरूले। सुरुमा चाहिँ आरतीको कुरा आउँदाखेरि चाहिँ के हुने हो, कस्तो हुने हो, अचम्म लाग्यो भनेर तपाईँले आफैले भन्नुभयो, भोलिको दिनमा चाहिँ यसको खर्च व्यवस्थापन गर्न सकिएला नसकिएला, पशुपतिको जस्तो होला नहोला, त्यो मनमा दुविधा डर चिन्ता त थियो नि त होइन। ती दिन र आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ कतिको परिवर्तन भयो? त्यो त अवश्य पनि धेरै परिवर्तन थियो, म त परिकल्पना पनि गर्न सक्दिनँ। जतिखेर हामीले सुरुवात गरेका थियौँ त्यतिखेर तपाईँको सुरुवाती दिनहरूमा मानिसहरू 50 जना 100 जना हामी मान्छेहरू जुटाएर आइदिनु पऱ्यो, आरती हेरिदिनु पऱ्यो भन्ने क्रममा थियौँ भने, आज हामी मान्छेहरूको व्यवस्थापन गर्न अनि कहिलेकाहीँ शनिबारमा त व्यवस्थापन गर्न पनि गाह्रो भएको महसुस मलाई हुन्छ। अवस्था त्यस्तो छ, हामीसँग सानो ठाउँ छ, धेरै खुल्ला ठाउँ छैन। त्यो ठाउँमा मान्छेहरूलाई अब रातिको समय अँध्यारो पनि हुन्छ, दिउँसी आरती गर्ने पनि कुरा आएन, त्यसलाई तपाईँको अँध्यारीको कुराहरू, बुढापाकाहरू घर जाने समस्याहरू, धेरै कुराहरू छन्। र त्यतिखेर हामी चलाउन सक्छौँ सक्दिनौँ भन्दाखेरि, अहिले वास्तविक रूपमा भन्ने नै हो भने, किन आज चाहिँ काठमाडौँ महानगरपालिकाले हामीलाई सहयोग गर्यो भन्दाखेरि, हामीले त्यही आरतीको माध्यमबाट एउटा गेट बनाउन सफल भएपछि होइन, यो समिति चाहिँ आर्थिक रूपमा कमजोर भएर मात्रै काम गर्न नसकेको रहेछ। समितिभित्रका मान्छेहरू काम गर्न इच्छुक छन्, तर त्यसलाई समस्या के छ, आर्थिक समस्या छ भन्ने बुझेरै त्यहाँबाट उहाँहरूले हामीलाई फन्डिङ गर्नुभयो। र ओमका टेलिभिजनसँग यो प्रचार प्रसारका कुराहरू, ओमका टेलिभिजनले धेरै कुरो हामीलाई चाहिँ कोटेश्वरलाई एउटा चाहिँ बाहिरी रूपमा पनि, कोटेश्वर के हो त, कोटेश्वरको चिनारी, कोटेश्वरको परिचय के हो त भन्ने कुरामा पनि धेरै अगाडि ल्याइदिएकोले पनि भक्तजनहरू बढी आउने, यो कार्यक्रमहरू हेर्ने, अनि सहयोगी दाताहरू पनि अहिले, हिजो हामीले 10,000 माग्दाखेरि 5,000 माग्दा 2,000 माग्दा हात जोडेर घर घर गरेर माग्नुपर्ने अवस्था थियो भने, अहिले हामीलाई 1 लाख 2 लाख 3 लाख, एकजनाले त घन्टै तपाईँको 5 लाख 5.5 लाखमा एकैजनाले बनाइदिनु भयो। हामी अब त्यो साउन्डमा ल्याउन सफल हुन्छौँ होला, हामीले पेमेन्ट पनि मोटामोटी गरिसकेको छौँ, उहाँले पेमेन्ट पनि गरिसक्नु भयो। त्यस्ता मान्छेखेरि आए नि त, हिजो हामी 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँको लागि तपाईँको कुरेर बस्नुपर्ने मान्छेहरू, 2-4 हजारको लागि घरै गएर रिक्वेस्ट गरेर अनुरोध गरेर ल्याउनु पर्ने मान्छेहरू, अहिले 5 लाख रुपियाँ चाहिँ हामीलाई सम्पर्क गरेर उहाँहरू म यो काम गरिदिन्छु भन्दै आइरहनु भएको छ भने, भोलिका दिनहरूमा पनि अवश्य पनि अरू मान्छे आउनुहुन्छ। त्यो के कारणले भन्दाखेरि, अथवा त्योभन्दा अगाडि प्रचार प्रसारको पनि कमी र आरतीको माध्यमबाट उनीहरूले काम गर्दा रहेछन् है, काम गरे है, केही न केही काम भयो है भनेपछि मान्छेलाई स्वतः रूपमा काम हुन्छ भन्ने आशाले नि दिने हो। त्यसको मतलब हिजो कामै भएको थिएन भन्ने पनि होइन, त्यतिखेर मान्छेहरू सबल थिएनन् होला, हरेक कुरा थिएन होला मान्छेसँग, आर्थिक रूपमा सबल नभएपछि मान्छेले के गर्छ, आफैले काम गरेर खानुपर्ने अवस्था छ, आफूले दिन सक्ने अवस्था नहुँदा त दिँदैन। आज केही मान्छेहरूले आफ्नो कटौती गरेर होला, केही तपाईँको चाहिँ आफ्ना पारिवारिक कुराहरूमा पनि केही अलिकति कटौती गरेर, ल 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ भने दिनुपर्छ, अझै भने नि छैन कमाइको 1 अंश त दान गर्नुपर्छ भनेर, त्यही तपाईँको चाहिँ हाम्रो चाहिँ इतिहासदेखि नै हामी चाहिँ हाम्रा बाउबाजेहरूले पनि त्यो भन्दै आएकोले पनि धेरै मान्छेले त्यो 1 अंश पनि दिएको होला। र आरती आइसकेपछि अहिले यो जति पनि विकास अहिले भइरहेछ त्यो चाहिँ फुल्ली रूपमा आरतीलाई नै म श्रेय दिन्छु। र आरतीमा पनि धेरै साथीहरू, स्वयंसेवक साथीहरू, नामै नभएका हामीले समितिमा नराखेका मान्छेहरू पनि आएर खटिरहनु भएको छ, कतिपय मान्छेहरू हामीले नबोलाए पनि आएर त्यसमा चाहिँ सहभागिता भइरहनु भएको छ।
कति मान्छे निशुल्क पनि गरिरहनु भएको छ है ओमकार टेलिभिजन र हामी जो ओमकार परिवारसँग गर्दाखेरि त्यहाँ रायमाझी दाई हुनुहुन्छ एकजना उहाँले निशुल्क तपाईँको तबला वादकको काम गरिदिनु भएको छ अहिले हाम्रो मुकुन्दजी हुनुहुन्न लक्ष्मणजीले गरिदिनु भएको छ कहिले कुन आउँदा कसले सेफ्टिसिट गरिदिरहेको छ कहिले कहीँ तपाईँको टिमकै मान्छे ढिलो आउँदाखेरि हाम्रो राजु देउजा र जयरामजीले म्यानेज गरिदिनुहुन्छ सम्पूर्ण म्यानेज संयोजक रूपमा अगाडि बढिसकेको छ सुभाषजीले गरिरहनु भएको छ त्यहाँ पनि छ नि त पाठ छ आफ्ना कुराहरू छन् आफ्नो विषय छ प्रचार प्रसारका कुराहरूमा कोही साथीहरूले सहयोग गरिरहनु भएको छ पत्रचारका कुराहरू छन् रविन्द्र घिमिरेजीले गरिरहनु भएको छ अरू त्यहाँ धेरै कुराहरू जस्तो स्वयंसेवीकै भूमिका छन् त्यहाँ सुशील रिमार अरुणजी होइन अब त्यहाँ धेरै मान्छेहरू छन् अब नाम सबैको त लिन सकिँदैन यहाँबाट सानो कार्यक्रममा सानो समय हुन्छ तर त्यो मात्रै नभएर त्यहाँ लोकल पिपुलहरू जो मान्छे हामी त्यहाँ बसोबास गरेका मान्छेहरूको पनि पूर्ण सहयोग छ क्या सबभन्दा खुसी र राम्रो कुरा राम्रो पक्ष सुन्दर पक्ष भनेको त्यो छ क्या उहाँहरू पनि यो बनाउन लालायत हुनुहुन्थ्यो अब यो आरती सुरु गरिसकेपछि केही न केही आर्थिक रूपमा हामी अलिकति सबल भएपछि बन्नेपछि बन्दो रहेछ नि त भनेपछि उहाँहरूले पनि कन्ट्रिब्युसन एकदम हृदय खोलेर गरिरहनु भएको छ क्या अहिलेको अवस्थामा धर्म नै लोप भइसक्यो होइन कस धर्म संस्कार संस्कृतिमा कसैलाई पनि मतलबै छैन नि त मान्छेले विश्वास पनि गर्दैन र यो धर्म कर्मको काममा चाहिँ यो मागी खाने भाँडो बनाए भनेर मान्छेले कति दान नगर्ने पनि अब त्यो मान्छे गुरुहरूले पनि यस्तै गरिरहनु भएको छ एउटा माध्यम बनाउनु भएको छ पैसा उठाउने माध्यम बनाउनु भएको छ धर्म कर्म तपाईँहरू चाहिँ हामीले नै देखेका छौँ कोटेश्वर महादेव मन्दिरमा हरेक शनिबार लाखौँ रुपियाँ उठ्छ उठेको पनि छ होइन ती भक्तजनहरूको मन चाहिँ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज साथै त्यो आरती उपसमितिले चाहिँ कसरी जित्यो त त्यतिकै त दिँदैनन् मान्छेले लाखौँ लाख पैसा त्यो त मैले अघि पनि अलिकति तपाईँलाई पस्ट्याएको थिएँ के हुँदो रहेछ भने मानिसहरूले सुरुमा हामीलाई आरती गर्दाखेरि पनि सुरुमै मान्छेहरूले लाख लाख दिने अथवा 50,000 दिने मान्छेहरूको समूह थिएन हामीले विगत एक वर्षसम्म त धन्दा नै हामीले खर्च मात्रै टारेर 1-2 लाख रुपियाँ 4-5 लाख रुपियाँ जम्मा हामीले जोगाड गर्न त्यस पनि त्यो फेस फर्स्ट फेजमा थियो हामीले हार्मोनियम किन्ने कुराहरू तबला किन्ने कुराहरू साउन्ड सिस्टम किन्ने कुराहरू पाल त्रिपाल गर्ने कुराहरू अब तपाईँको कुर्सी टेबलका कुराहरू फ्रेमका कुराहरू अब त्यहाँ मालाका कुराहरू दोसालाका कुराहरू ती म्यानेज गर्नलाई नै हामीलाई कठिन कठिन थियो क्या पछिल्लो यो साल चाहिँ अघिल्लो सालभन्दा यो साल आइसकेपछि जब हामीले एउटा गेट सुरु गऱ्यौँ त्यो गेटमा भद्रा भण्डारीले 2 लाख रुपियाँ डोनेसन गर्नुभएको थियो उहाँले आश्वासन दिएर हामीले सुरु त गऱ्यौँ आरती पनि हामीसँग थियो र उहाँले गर्न सक्नु भएन भने हामी पनि गर्छौँ भने त हामीले उहाँले केही डोनर पनि ल्याइदिन्छु भन्नुभएको थियो आश्वासन पनि दिनुभएको थियो उहाँले आफूले पनि दिनुभयो सायद उहाँले भेट्नु भएन होला सबै बेला सबै कुरो सबै मान्छेहरूमा तपाईँको चाहिँ पुरा हुँदैन पछिल्लो समय के भयो भने त्यो गेट त हामीले पुरा गर्नै थियो अब के गर्ने भन्दाखेरि यही आर्थिकको माध्यमबाट हामी गेट बनाउँदैछौँ तपाईँले सहयोग गर्नु पऱ्यो सहयोगको हात हामीले जहिले पनि खुल्ला राखेका छौँ तपाईँहरू आइदिनु पऱ्यो यो गेट भनेको यो मन्दिर भनेको गेट भनेको यहाँ भएको सतल भनेको यो सम्पत्ति भनेको तपाईँहरूकै भक्तजनकै हो यो खुल्ला छ हरेक कुरा गर्नलाई आउनलाई सबैलाई खुल्ला छ भने हामीले धेरै ताली माइकबाट आह्वान गर्दै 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 जाँदाखेरि होइन अब बनाउने हामीले पिलर गाड्यौँ अलिकति बढी भयो पैसा हुन थालो त्यसपछि त्यसमा डाँचिएपा लगाउने काम गऱ्यौँ अलिकति बढी पैसा भयो त्यसपछि तपाईँको माथि तपाईँको त्यो तामाको चाहिँ तपाईँको चाहिँ कभर गरेर गेटलाई सुन्दर गेट बनाइसकेपछि ओहो हामीले दिएको पैसाले त यो बन्दो रहेछ नि त मैले दिएको 100, 200, 500, 1,000 त के केही न केही ठुलो काम हुँदो रहेछ नि त भनेपछि 100 रुपियाँ दिँदाखेरि पनि तपाईँको लाखौँ मान्छेले दियो भने त करोड भइगयो नि त्यो सुरुवाती दिनमा अघिल्लो साल त्यो हुँदै आउँदाखेरि पछिल्लो साल हामीले सतल भत्कायौँ भत्कायौँ भनेको त्यो सतल जीर्ण भुँचालो जीर्ण भइसकेको थियो मैले अघि पनि भने त्यसको त्यसलाई के गर्ने त भन्दा एउटा साइडमा लगेर गेट र त्यसलाई दुइटैलाई एकैवटै बनाएर बनाउन भन्ने कुरो भयो मन्दिर खुल्ला पनि हुने स्पेस पनि थाहा धेरै कुराहरू भोलि कार्यक्रम गर्दाखेरि एकादशीका कुराहरू अरू अरू कुराहरू जस्तो तिजकै कुराहरू पनि आउँछन् यता साउन्डको मेलाको व्यवस्थापनको कुराहरू पनि छ यी कुराहरूलाई पनि सहज भयो एकदम खुल्ला ठाउँ भयो भने त मन्दिरमा मान्छेलाई सहज हुन्छ भनेर त्यसलाई हामीले अर्कोतिर लगेर बनायौँ त्यो बन्ने क्रममा पिलर उठ्यो अलि अझै पैसा आयो ढलान भयो अझै पैसा आयो अहिले तपाईँ हेरिनु भएको छ जानुभयो भने हेर्नुहुन्छ अहिले त्यसको काठको कलात्मक झ्यालहरू हालेर हामीले ती पर्खाल उठाइरहेछौँ अझै पैसा आइरहेछ अब होइन है हामीहरू पैसा चाहिँ काम गर्दा रहेछन् गर्ने रहेछ यो समितिले समितिभित्र जो जो मान्छेहरू स्वयंसेवकको रूपमा खटेका अथवा तपाईँको चाहिँ समितिको मूल समिति नै छ उपसमिति नै छ त्यो निर्माण कमिटी नै छ त्यसको संयोजकै म आफै छु त्यो टिम सबैले सहयोग गरेका छ त्यसपछि कम्पाउन्ड हलको कुरा होला पुजारीका व्यवस्थापनका कुरा होला अहिले बसिरहेको अफिसको व्यवस्थापन होला गार्डेनको कुरो होला यी कुराहरू त क्रमशः हामी जान्छौँ नि लिएर
तर हामीलाई फुल अहिले पनि के भन्दाखेरि तपाईँ भक्तजनकै आशा हो क्या, अरू सङ्घ संस्थाले गर्ने कुरा त हामीले जानुपर्ने पाउनुपर्ने ठाउँहरूमा हाम्रो आफ्नो अप्रोच अनुसार समिति जान्छ नै, तर मूल भनेको आरती नै हो। अहिले पनि हामीलाई पूर्ण रूपमा हामी बनाउन सक्छौँ, त्यसलाई जीर्ण उद्धार गर्न सक्छौँ, जस्तो छ त्यस्तै कलात्मक बनाउन सक्छौँ भन्ने विश्वासै हामीलाई अहिले वास्तविक रूपमा अरू सङ्घ संस्थाभन्दा पनि भक्तजनहरू चाहिँ छ क्या। अब हामी पर्सि फेरि माग्छौँ, सोमबार आउँदैछ, साउनको सोमबार, त्यहाँ हामी भन्छौँ भगवती मन्दिर बनाउँदैछौँ दिनुहोस् भन्छौँ, त्यहाँ दान माग्छौँ हामी। तर हामीले अहिलेसम्म यत्रो कार्य गर्दाखेरि कसैलाई पनि प्रेसर दिएर तपाईँले गर्नै पर्छ भनेर हामीले भनेका छैनौँ। हाम्रो यति हो कि तपाईँहरूले दिएको थोरै पैसा पनि हाम्रो लागि उपयोगी हुन्छ। टिश्र महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले चाहिँ विभिन्न कार्यहरू पनि गर्दै आइरहेको छ, धार्मिकहरू होइन, त्यसको लागि अब समितिको मात्र सबै पदाधिकारीको साथ सहयोगले पनि पुग्दैन, अन्य स्वयंसेवकहरूको पनि आवश्यकता पर्छ होइन, ती स्वयंसेवकलाई चाहिँ तपाईँहरू कसरी परिचालन गरिरहनु भएको छ? स्वयंसेवक चाहिँ अहिले वास्तविक रूपमा भन्ने हो भने अब कहिलेकाहीँ हामी कोटेश्वर प्रभागबाट पनि प्रहरीहरूको जस्तो मेलाहरूको व्यवस्थापन गर्दाखेरि उहाँहरूबाट सहयोग लिएको छौँ, केही स्कुलबाट रेड क्रस तपाईँको चाहिँ स्काउटबाट पनि हामीले केही सहयोगहरू सहयोगभन्दा पनि तपाईँको पारिश्रमिक सहयोग त हुन्छ नि होइन, अब तपाईँको एउटा खालको तपाईँ स्वयंसेवी अनि भूमिकाको लागि उहाँहरूलाई पनि परिचालन गरेका छौँ। तर हाम्रो अहिले मन्दिरको वास्तविक रूपमा हाम्रो मेरुदण्ड स्वयंसेवक परिचालनको कुराहरू बिजिए भने पनि कोटेश्वर समाज सुधार युवा क्लब जुन हाम्रो मन्दिरको प्राङ्गणसँगै छ त्यही कमिटीका साथीहरू ती कमिटीमा आबद्ध भएका अथवा हिजोसम्म पदाधिकारी भएका अहिले नभएका ती मान्छेहरूकै सहयोग हो। जस्तो मेलामै अब साउनको मेलामा तपाईँको पण्डितहरूको पनि हामीले सहयोग लिएको छ पुजारीहरूको, किन त्यहाँ 100 गुरुहरू बस्नुहुन्छ, डोरी टाङ्ने कुराहरू त्यो चाहिँ मिलाएर तपाईँहरू बसिदिनुहोस् भन्ने कुराहरूमा पनि उहाँहरूले पूर्ण सहयोग गर्नुभएको छ, त्यो पनि हाम्रो लागि त सहयोगै हो नि। र यो समितिले मात्रै होइन क्या, वास्तविक रूपमा हेर्ने भने समिति एउटा म्यानेजमेन्ट गर्ने हो समितिको काम, त प्रभावकारिता भनेको त सबैले आफ्नो ठाउँबाट सहयोग गरेपछि हुने हो। अब हामीले स्वयं त्यहाँ तपाईँको चाहिँ पर्सि अब सोमबारकै कुरामा पनि अब आउने तपाईँको महिनापछि त्यहाँ स्वास्थ्य शिविर राखेका हुन्छौँ, किन कुनै मान्छे कुनै व्रत बसेको मान्छेहरू इमर्जेन्सी लड्न सक्नुहुन्छ, उहाँलाई ट्रिटमेन्ट गर्नु पऱ्यो, कोही पानीको व्यवस्थामा जुटिरहनु भएको छ, कोही फलफुलको व्यवस्थामा जुटिरहनु भएको छ, कोही 3 बजे 4 बजे सरसफाइमा जुटिरहनु भएको छ, महानगरपालिकाबाट ल्याएर हामीले चाहिँ सोमबारकोमा आइतबारै ल्याएर तपाईँको चाहिँ सबै मन्दिर पखाल्छौँ, त्यो नगरपालिकाको आफ्नै भूमिका छ। यो भूमिका खोज्दै जाँदाखेरि धेरै कुराहरू आउँछ क्या, अब स्थानीयवासीहरू त्यत्तिकै जागरुक हुनुहुन्छ, आइदिनुहोस् भने भन्नै पर्दैन, त्यहाँ त स्वतः आउँछन्, स्वतः आएर गरिरहनु भएको छ। त्यो भएर त हामी मात्रै भनेको छैन, कोही पनि नआउने भएदेखि सबै कुरो अध्यक्षले त्यहाँको कार्य समितिले गर्ने भएदेखि त हामीले गरेको भन्थ्यौँ नि त, हामीले 1% गरेको छौँ, 99% त अरूले गरेका छ, सबैको भूमिका उस्तै छ। तर राम्रो सुन्दर पक्ष के भने को अध्यक्ष को उपाध्यक्ष को सचिव को अध्यक्ष भन्दा पनि टिम मिलेको छ, र त्यहाँ काम गर्दाखेरिको एउटा राम्रो मजा के भने अध्यक्ष होस् उपाध्यक्ष सचिव जोसुकै भए पनि कुनै पनि काम गर्नु पऱ्यो भने त्यहाँ श्रमदानका कुराहरूदेखि लिएर त्यहाँ डेस्क बेन्च मिलाउने कुरादेखि लिएर मेलामा डोरी टाङ्नेदेखि लिएर सबै मान्छेले समान हैसियतमा काम गर्छ। त्यहाँ म अध्यक्ष अथवा अर्को उपाध्यक्ष अर्को यो भनेर हिँडेको अवस्था म आइसकेपछि हिजो के थियो थाहा छैन मलाई, त्यस्तो चाहिँ मैले अहिलेसम्म भान पाएको छुइनँ। आफ्नो जिम्मेवारी पाएपछि त्यहाँ जति मान्छे हुनुहुन्छ उहाँहरूले आफ्नो हिसाबमा खटिदिनुहुन्छ। सबैजनाले आफ्नो जिम्मेवारी भन्छन् नि, कुनै पनि एउटा काम गर्नको लागि चाहिँ पदले काम गर्दैन नि त, पदै चाहिँदैन नि होइन, तर तपाईँहरूको त्यो समितिमा चाहिँ त्यस्तो छैन, सबैजना मिलेर चाहिँ काम गरिरहनु भएको छ, सबैको हातेमालो रहेको छ होइन, र तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, एउटा अध्यक्ष जस्तो एउटा पद सम्हालिरहनु भएको छ होइन, कति कठिनाइहरू पनि होला, कति विघ्न बाधा पनि होला, राम्रो समाजमा राम्रो काम गर्ने मान्छेलाई सबैले राम्रै भन्छन् भन्ने पनि छैन, धेरै नराम्रा पक्ष पनि छन् राम्रा पक्ष पनि छन्, त्यो त जहाँ पनि भइहाल्छ। र भोलिको दिनमा चाहिँ तपाईँ उहाँ दिक्तेलमा जन्मिनु भयो होइन, यहाँ खोटाङ, तपाईँ खोटाङमा जन्मिनु भयो, खोटाङमा जन्मेर यहाँ आएर बस्नुभयो, र भोलिको दिनमा चाहिँ तपाईँले त गरेर नि देखाउनु छ नि त, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजमा रहेर चाहिँ कोटेश्वर महादेव मन्दिर परिसरको संरक्षण सम्वर्धन र प्रवर्धनमा तपाईँको दायित्व के रहन्छ? अब दायित्व त सबभन्दा पहिले म भन्न चाहन्छु यो टेलिभिजन मार्फत, म बैजरी भट्टराई, म लोभी छैन, म आर्थिक रूपमा धेरै पारदर्शी छु, र म बसेको संस्थामा सकभर अरू मान्छेहरूले तपाईँ आर्थिक पारदर्शिता गर्न सक्दै सक्दैन, कुनै मान्छेले केही त्यसरी गर्न सक्ने सम्भावना हुँदैन। त्यहाँबाट हामीसँग अहिलेको टिम, हामीसँग भएका साथीहरू, स्वयंसेवक टिमका साथीहरू, कार्य समितिका साथीहरू,
यस्तो हुन्छ, उहाँहरू जो पनि तपाईँको बरु 10-20-50 हजारमा दिन सक्ने हुनुहुन्छ क्या, लिने भन्दा दिने खालको मान्छेहरू कार्य समितिमा भइसकेपछि त्यो समस्या आउँदैन क्या। जब लोभ पलाउँछ, जब मान्छेहरूमा चाहिँ तपाईँको चाहिँ अब कहाँ के गुजारा चलाउनलाई अथवा तपाईँको आर्थिक रूपमा सम्पन्न छैन, आर्थिक समस्यामा छ, उसका विभिन्न प्रब्लम छन्, विभिन्न उसका तपाईँ पारिवारिक झन्झट छन्, झमेला छन्, समस्या छ भने मान्छे अलिकति जस्तो भए पनि पैसा भनिसकेपछि आर्थिक कुरोमा अलिकति मान्छे तलमाथि हुन्छ। तर अहिले हाम्रो यो समिति र समितिमा रहेका अरू साथीभाइहरू समितिका मा त्यो कार्य समितिमा नरहे पनि अन्य साथीहरू पनि सबै पूर्ण रूपमा घर भएका, घरमा आफ्नो घरको व्यवस्थापन गरेका, जागिर खाएका, कोही पेसामा आबद्ध भएका मान्छेहरू छन्। र हामीले अहिले हाम्रो अठोट पनि छ, म आफै पनि केही गर्न सक्छु भनेर पनि लागिरहेको छु, किनभनेदेखि हामी सबैले पनि अलिअलि उठाएर भए पनि एउटा चिज गर्न सक्ने खालको हैसियतमा सबैजना कार्य समितिका मान्छेहरू, अरू साथीभाइहरू, स्वयंसेवकहरू भएपछि एउटा मनोबल पनि हुन्छ, ल 4-5 लाख रुपियाँ बजारमा ऋण छ भने पनि हामी बरु आफू उठाएर पनि तिर्दैनौँ न भन्दा पनि हामी त्यो पोजिसनमा छौँ क्या अहिलेको। अनि त्यो चाहिँ के भने त्यहाँ त्यस्तो अपार, अनि हामी हाम्रो एउटा राम्रो पक्ष भनेको हरेक काम गर्दाखेरि माइनेट गरेर प्रायः गरे हुन्छ, र अरू कुरो पा कुनै चिजको रेट तयार गर्नु पऱ्यो, कुनै चिजको हामीले बनाउनु पऱ्यो, मिस्त्री ज्यालाको कुरा होलान्, सामान खरिदका कुरा होलान्, त्यसका विभिन्न पक्षहरू हुन्छन्। त्यसमा कमसेकम कार्य समितिका मान्छेहरू हामी 9 जनामा पनि तपाईँको 7-8 जना कन्टिन्यू बसेर स्वयंसेवक साथीहरू, क्लबका साथीहरू राखेरै हामीले डिसिजन गर्छौँ क्या। त्यो चाहिँ पारदर्शिता पनि त्यही, कतिमा दिएको रहेछ यसलाई, कति काम भएर छ, के रेटमा दिएको रहेछ भन्ने कुरो प्रायः तपाईँले त्यहाँ बुझ्नुभयो भने अलमोस्ट सबैलाई थाहा हुन्छ क्या। अनि हामीले सकभर हामीले चेकबाट भुक्तानी गर्छौँ, भोलि स्टेटमेन्टबाट आओस्, किन भोलि त दाताले त भन्नुहुन्छ नि त भोलि ओहो दिनै पछि उठाएको छ त पैसा, त पैसा त धेरै उठ्यो, हिजो हामीलाई केही ब्लेम पनि थियो, केही नेगेटिभ कुराहरू पनि थिए, तपाईँले सोध्नु पनि भयो, त्यही पनि आशय होला तपाईँको मलाई लाग्छ, के थिए हामीले अघिल्लो साउनको सोमबार उठाएका पैसाहरूको कुराहरूमा पनि यत्रो पैसा उठाइरहेको छन्, काम केही भएको छैन, अथवा आर्थिक माध्यमबाट लाखौँ लाख आएको छ, के गरिरहेको छ यिनीहरू भन्ने प्रश्नहरू पनि थिए। त ती कुराहरूलाई केही न केही त गर्नको लागि त जग त गर्नु पऱ्यो, त्यो जग हाल्ने क्रममा केही समय हामीलाई लाग्यो, 15 दिन महिना दिन लाग्दाखेरि मान्छेहरू अलिकति तिलमिलाउनु भयो, के हो यत्रो पैसा उठ्यो भने काम हुँदैन, के हो कसो हो भन्ने कुराहरू पनि आएका थिए। हामीलाई त प्रत्यक्ष रूपमा भन्ने कुरा छैन, भन्नु पनि भएको छैन, केही बजारमा हुन्छ त्यस्ता कुराहरू आउँछन्, त त्यसलाई हामीले म्यानेज गरेर जब हामीले काम भटाभट गर्न थाले, ओहो अहिले उहाँहरू पनि हामीलाई सजेसन दिनु भइरहेछ, हो तपाईँ त राम्रो काम गर्नु, तपाईँहरूको समितिले, तपाईँहरूले, तपाईँहरूको चाहिँ सम्पूर्ण साथीभाइले, पैसा त आखेरि हिजो पनि पैसा उठाएको थियो होला नि त, काम भएन भने चाहिँ, तर त्यतिखेर पनि उठेको थिएन क्या पैसा। आज त एउटा माध्यम भयो, आर्थिकको माध्यम भयो, मान्छेहरूले विकासको एउटा चाहना भयो, मैले अघि भने आर्थिक समृद्धिका कुराहरू भयो, अनि विकास भयो क्या, फरक त्यो हो क्या। विकास निर्माणका कार्यहरूलाई पनि अगाडि बढाइरहनु भएको छ होइन, आरतीकै माध्यमबाट पनि सम्भव नहोला, त्यो विकास निर्माणका लागि चाहिँ धेरै खर्च, ठुलो रकमको आवश्यकता पर्छ, त्यो रकमलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? अहिले हामीले त्यही अघि पनि मैले भने प्रदेश सरकारसँग हामीले अनुरोध गरेका थियौँ, त्यहाँ मैले सभामुखलाई भनेर पनि भेटेर भनेका थिएँ, हामी तपाईँले यो उहाँको चुनाव क्षेत्र पनि हो, यो चुनाव क्षेत्रमा पनि तपाईँहरू यहीँबाट ढोगेर जाने मान्छेहरू आज विजय हुनुभएको छ, एउटा ठाउँमा हुनुहुन्छ भने आखिर यत्र मठ मन्दिर बनिरहेछन् भने कोटेश्वर महादेव मन्दिर किन नबन्ने त, अरूतिर बन्दा तपाईँले के पाउनुहुन्छ र यहाँ बन्दाखेरि के पाउनुहुन्न भन्ने कुराहरू 2-4 कुरा मैले राखेको थिएँ। त्यसै बावजुद पनि होला उहाँले, उहाँ लगायत अरू धेरै त्यहाँ प्रदेश सभा सांसदहरू हुनुहुन्छ, हामीले पनि अलिकति केही चिनेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीलाई पैसा भन्दा पनि तपाईँहरूको सहयोग चाहियो, आर्थिक सहयोग तपाईँले गर्नु पऱ्यो, यसलाई मजबुत बनाउनु पऱ्यो भनेको थिएँ मैले, त अझै तपाईँलाई एटिएममा 50 लाख रुपियाँ जति भयो भने हामी अलिकति काम अलिकति गर्न सक्छौँ भन्ने थियो, तर 20 लाख रुपियाँ परेको छ, त्यो हामीलाई फोन पनि आइसक्यो प्रदेश सरकारबाटै, र काठमाडौँ महानगरपालिकाले पनि अब यो बजेटमा हामीलाई 35-40 लाख रुपियाँ कममा पनि छुट्याउँछु भनेको छ, हामीले 50 लाख रुपियाँ जति हामीलाई चाहिन्छ भनेको छ। त्यसमा यो 2-4 कामहरू यो 2-4 पैसा ल्याएर हामीले गऱ्यौँ भने, अनि हाम्रो फोकस भनेको चाहिँ मूल जुन महादेवको मन्दिर छ त्यो मन्दिरलाई चाहिँ एउटा चाहिँ अहिले शाश्वतधाममा मन्दिर छन्, जगन्नाथपुरीमा छ, अरू छ, इन्डियाका विभिन्न छन्, अहिले डोलेश्वरकै मन्दिर हेर्नुहोस् कस्तो बनिरहेछ, कमसेकम यसलाई पनि एउटा चाहिँ मन्दिरमा मान्छेहरू आस्था हुने मान्छेहरू त आउँछन्, केही मान्छेहरू पनि एकताले चाहिँ छिरौँ न त, एकताले चाहिँ केही गरौँ न त, यहाँबाट ढोगेर जाउँ त, दर्शन गरेर जाउँ भन्ने खालको लायकको मन्दिर एउटा बनाउने मेरो परिकल्पना पनि हो, र हाम्रो अहिले समितिको पनि फोकस र सम्पूर्ण साथीभाइको टोलका मान्छेको फोकस पनि मन्दिर, यत्रो ऐतिहासिक मन्दिर, अब यो मन्दिर बनाउनुपर्छ भन्ने सबैलाई छ क्या, सुन्दर पक्ष त्यो हो क्या, त्यो भएर पनि अहिले काम पनि भइरहेछ, तपाईँको विभिन्न निकायबाट सहयोग पनि छ, अहिले हामी धेरै ठाउँमा अप्रोच पनि गर्दैछौँ, पुरातत्वमा पनि अप्रोच गरिरहेछौँ,
नगर विकास प्राधिकरणसँग पनि कुरा गरिरहेको छु मैले, एक चरणको कुरा दुई चरणको कुरा मेरो भइसकेको छ। कहिलेकाहीँ के हुँदो रहेछ भने अब अप्रोच धेरै नहुँदाखेरि, अप्रोच नपुग्दाखेरि अलिक ढिलो हुने हो, अप्रोच अलिकति पुग्यो भने बढी हुने हो। हामी त्यो अप्रोच पुऱ्याउनलाई अलिकति कोसिस गरिरहेछौँ। अब हाम्रो त्यो मन्दिरको अगाडिकै बाटो सानो थियो, रुखले गर्दाखेरि गाडी हिँड्दा विद्यार्थीहरू नि च्यापिने, मान्छे नि बटुवाहरू च्यापिने, हामीले मन्दिरकै जग्गा पनि 3-4 फिट छोडेर स्कुललाई अनुरोध गरेर स्कुलले पनि 3-4 फिट छोडेर अहिले त्यहाँ 26 फिटको बाटै बनाऊ, त्यो पिच हुने क्रम छ। त्यसको लागि पनि हामीले काठमाडौँ महानगरपालिका 32 नम्बर वडा पूर्ण रूपमा सहयोग गरिरहेछ पिच गर्ने कुरामा, गजगजाउने कुरामा। त्यही मन्दिरमा तल त्यत्रो भिरालो ओह्रालो थियो, त्यो तपाईँको केयुकेले अहिले ढलान गरेर विशाल रोड बनाइदियो। धेरै कामहरू चाहिँ यो बिचमा चाहिँ आएर संयोगले सबै कुरो भइरहेछ क्या। त्यो त सबैको पृथक मिहिनेत, सबैको अप्रोचले नै भयो नि त। भोलि पनि हुन्छ भने म त पूर्ण विश्वस्त छु क्या। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजको चाहिँ अबको भावी योजना के रहेको छ? अब अहिले हामी फर्स्टमा भगवती मन्दिर बनाउँछौँ, त्यसपछि हामी कम्पाउन्डवाला अगाडि अहिले जहाँ आरतीको सामानहरू राखिन्छ त्यसलाई केही हदसम्म त्यसलाई कलात्मक रूपमा तपाईँको चाहिँ त्यो बारदेखि लिएर त्यो पर्खालदेखि लिएर डाचियापा लगाएर दुईतिर मन्दिर जस्तो कलात्मक बनाएर अगाडि लिएर जाने, अनि अन्तिममा हाम्रो फुल फोकस चाहिँ मेन मन्दिरलाई कसरी एकदम चाहिँ स्वर्ण मन्दिर बनाउने, यसलाई चाहिँ यो मन्दिरलाई चाहिँ मान्छेहरूले एकताले हेर्दाखेरि पनि ओहो भन्ने खालको एउटा हुन्छ नि जस्तो भए पनि, त्यो मन्दिर बनाउने फोकस अहिले हामीले त्यतातिर पनि गइरहेको अवस्था छ क्या। सामाजिक काम गर्न धेरै गाह्रो नै हुन्छ होइन, हामी त्यहाँ जाँदाखेरि सुन्ने गर्छौँ कि करिब अहिले आएर चाहिँ यो कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज चाहिँ अलि ओइलायो कि भन्ने कुरा पनि सुनिन्छ नि त होइन, मान्छे भक्तजनहरूका अनेक कुरा आउँछन्, सामाजिक काम गर्न त्यति सजिलो छैन कि यो तपाईँहरू ओइलाएको त होइन जस्तो लाग्छ, त्यो पनि हाम्रो टेलिभिजन मार्फत बताइदिनुहोस् न। ओइलाएको होइन यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने कुनै पनि कुराहरू अब गोरेटो बाटो भएको ठाउँमा मान्छेहरूको अपेक्षा मोटर बाटो होस् भन्ने हुन्छ, मोटर बाटो बनाएर ग्राभल गरिसकेपछि कमसेकम यो 20 फिटको भएर पिच भइदियो भने हुन्छ क्या। अहिले हामी ओइलाएको होइन भक्तजनलाई त्यस्तो लागेको, धेरै वर्षसम्म केही काम भएको थिएन, बिचमा हामी आरतीलाई त्यहाँ तपाईँको चाहिँ सञ्चालन गरिसकेपछि सबै मान्छेसँग परिचय, हरेक मान्छेसँग चिनजान भेटघाट भएपछि हामीले धेरै संरचनाहरू परिवर्तन गरी गएपछि अब सरी एकैताल त सबै कुरो गर्न सकिँदैन। अनि त्यो के भने सुरुमा त केही नहुँदाखेरि धेरै कुरा भयो जस्तो भयो, त्यो एउटा गेटै हामीले बनाइसक्दाखेरि पनि बाप रे बा यसपालि चाहिँ गरेँ भन्ने भयो। अब अहिले हामी त्यत्रो धन्दा नै 50 लाखको लागतमा पार्टी नै सक्न आँटिसक्यौँ, गेटै सक्न आँटिसक्यौँ, त्यो ढुङ्गाहरू नमिलेको ढुङ्गाहरू सबै विस्थापित गरेर त्यहाँ तपाईँको चाहिँ अब हामी कोटा स्टोन एउटा चाहिँ अथवा सानो राम्रो खालको ढुङ्गा हाल्ने तर्खरमा ढलान गरेर राखेका छौँ, तर अब क्रमिक रूपमा छौँ क्या हामी। अहिले अलिकति स्वस्थ जस्तो देखिएको चाहिँ के भने काम भइरहेछ, तर जग हाल्दाखेरि स्पिड देखिन्छ, पछि फिनिसिङमा स्पिड देखिँदैन क्या। अहिले हामी त्यो गेट र पार्टीको फिनिसिङको अवस्थामा छौँ, त्यो फिनिसिङको अवस्थामा काम सर्दैन, ड्याङ ड्याङ तपाईँ पिलर उठाएर ढलान गर्दाखेरि चाहिँ मान्छे आयो ए 20 जना मान्छे 50 जना मान्छे काम गरेको देख्दाखेरि केही भयो है अब भन्ने हुन्छ। अब अहिले आएर डाचिया पलाउने मान्छे जलेबा तेले लाउँदैन, बुट्टा राख्ने मान्छे जुपा दे पाइँदैन, ती कुराहरू कम मिस्त्री मेन पावरै कम छ देशमा, ती मान्छेहरू कुरेर गर्नाले चाहिँ हामी अलिकति ओइरा जस्तो देखिएको हामी, मलाई लाग्छ तपाईँले हिजोको जुन ऊर्जा अघिल्लो वर्षमा देखेका थिए भक्तजनहरूले देख्नुभएको थियो उहाँहरूले, आउने यो तपाईँको साउनपछि पनि तपाईँले देख्नुहुनेछ। दसैँ अगाडि हामीले भगवती मन्दिर पुनर्निर्माण लगिसकेका हुन्छौँ, पार्टी गेट हामीले सकिसकेका हुन्छौँ, त्यसपछि धेरै काम त हामीले समेट्दै ल्याइसकेपछि अनि फेरि काम देखिन्छ क्या। समितिको एउटा अध्यक्ष पदमा रहनु भएको छ र तपाईँ सफल हुनको लागि चाहिँ तपाईँको टिमको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, साथ सहयोग रहन्छ होइन, ती सम्पूर्ण टिमलाई जसरी तपाईँलाई चाहिँ साथ सहयोग दिएर तपाईँ उहाँहरूकै साथ सहयोगबाट अगाडि बढिरहनु हुन्छ, एक्लो व्यक्तिले मात्र सम्भव छैन नि त होइन, ती सम्पूर्ण टिमलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अनि यो त स्वाभाविक रूपमा हो, अहिले जति पनि कोटेश्वर महादेव मन्दिरभित्र परिसरभित्र भनौँ न जति विकास भएको छ, यदि उहाँहरूले मलाई पूर्ण रूपमा सहयोग गर्नुहुन्थ्यो भने म एक्लो मान्छेले अगाडि बढेर कामै हुँदैन थियो, यो टिम वर्कै हो। यसमा म अध्यक्ष भए पनि सदस्यको पनि भूमिका त्यति नै छ, कोषाध्यक्षको भूमिका पनि त्यति नै छ, सचिवको भूमिका पनि त्यत्तिकै छ, उपाध्यक्षको पनि त्यत्तिकै होला, अरू सदस्यको पनि त्यत्तिकै होला, सहकोषाध्यक्षको त्यत्तिकै होला, सहसचिवको त्यत्तिकै होला, सल्लाहकारहरू हुनुहुन्छ सल्लाहकारको पनि त्यत्तिकै भूमिका छ, ती हाम्रो अहिले मैले भने कोटेश्वर
समाज सुधार युवा क्लब का साथी अध्यक्ष लगायत संपूर्ण टीम सब मंदिर अलग बनाने पर्व लग्न वहाँ आपको क्लब छोड़कर मंदिर लगी रहने वहाँ मंदिर को माया ऐतिहासिक मंदिर ती बस मं ती हुर्क मं पुरानो थलो बनोस् भाहना हो बना को लगी मैं अगड़ी सारि पात्र मत हो तर काम सब काम तो वहाँ मैं कोर्डिनेसन करूँ मसँग केही क्षमता होला उहाँहरुले सबैले पत्याएको मान्छे होला र म अध्यक्ष भएँ नभए त अरु पनि हुन्छ नि त त्यो चाहिँ टिमैले गर्दाखेरि नै भएको हो क्या म भन्ने कुरो त यहाँ शब्दै उठ्ने आउँदैन किन एक्लो मान्छेले अथवा मैले गरेँ भन्ने कुरै प्रश्नै उठ्दैन हाम्रो त्यहाँ सोविस्तृत छ तपाईँको अध्यक्ष आउँछ कि आउँदैन उपाध्यक्ष आउँछ आउँदैन सचिव आउँछ आउँदैन अर्को आउँछ आउँदैन सरकारै छैन तपाईँ शनिबार जानु 4 बजेपछि त्यहाँ यसो हेर्नुभयो भने जो जो आइपुगेको थियो उहाँले डोरी बनाउनु थाल्नुहुन्छ कुर्सी मिलाउनु थाल्नुहुन्छ आर्थिक सामान मिलाउनु थाल्नुहुन्छ स्वयंसेवालाई पनि बोलाउनु पर्दैन कसैलाई पनि बोलाउनु पर्दैन आफै भइरहेछ त्यो त के भने मान्छेप्रति आस्था छ त्यो बनोस् भन्ने सबैलाई चाहना सबैले यो बन्यो भने एउटा हाम्रो पनि पहिचान बन्छ केही बनो भने नै पहिचान बन्ने हो नभए त पहिचान पनि हुँदैन नि त आज हामी कहाँ घर भन्दा कोटेश्वर महादेव मन्दिर नेरी त भन्छौँ नि कहाँ हो कोटेश्वर भन्दाखेरि मन्दिर छ नि महादेवको मन्दिर भनेर हामीले अहिले चाहिँ तपाईँको चाहिँ थानकोटका मान्छेलाई अर्को ठाउँमा चाहिँ ललितपुरतिर कुनै जिल्लाको छेउको कुना गर्दै कोटेश्वरमा एउटा मन्दिर छ नि भनेर हामी परिचय दिनुपर्छ चोकबाट घर आउँदा मन्दिर आउनु न मन्दिरबाट तल झर्नु भनेर मै भन्छु केही न केही त्यहाँ कुनै न कुराको पहिचान हुन्छ नि त त्यो पहिचान बन्दै गयो त्यो पहिचानलाई सबैले चिने त्यसलाई सुवर्ण बनाउन सकियो भने पो हाम्रो पनि पहिचान रहन्छ नभए त कपन बस्ने मान्छे कोटेश्वरमा बस्ने मान्छेको फरक के भक्तपुरको एउटा कुनामा 3 लाख रुपियाँ आना छ यहाँ 50 लाख आना छ कि के फरक त त्यहाँ पनि पानी छ ढल छ बिजुली छ बाटो छ तर हामीलाई यहाँ मनपर्छ यो ठाउँ लोकेसन ठिक छ चोकबाट नजिक छ तिनगुरीबाट नजिक छ शङ्खमुलबाट नजिक छ ललितपुरबाट नजिक छ ती कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्छ क्या त्यही भएर पहिचानको लागि पनि हाम्रो आफ्नो पहिचानको लागि हामीले मन्दिरलाई प्रयोग गरिरहेछौँ त्यहाँ जति पनि हामी खटिरहेका मान्छे त्यही त हो नि त्यो मन्दिर बनाऊ भने यो मन्दिरमा मन्दिरको छेउमा हाम्रो घर छ त्यो मन्दिरको पहिचानले गर्दा कोटेश्वरलाई चिन्छन् कोटेश्वरवासीलाई चिन्छन् त्यो त स्वार्थ हुन्छ नि त त्यो त्यसै हामीले पनि लागेका त छैनौँ हामीलाई पनि त्यो मन्दिर बनाऊ भने फलान ठाउँमा मेरो घर भन्न पाइयो नि त नभए त म खोटाङ लामीडाँडा भन्थेँ म लामीडाँडा जन्मे पनि लामीडाँडै गएको छैन अहिलेसम्म किन मेरो कर्मथलो यही भयो अब म यहीँ छु भने म त यहाँको यहीँको मान्छे भएँ नि त अब त मलाई खोटाङको भन्दा त कोटेश्वरको माया हुन्छ नि सुनसरीको भन्दा जहिले कोटेश्वरको माया हुन्छ न सुनसरीमा त देवी देवताहरू त्यत्रा छ नि त किन गर्न गइएन आफू जहाँ बसिन्छ जहाँ आफ्नो कर्म हुन्छ जहाँ आफूलाई लाभ हुन्छ जहाँ कुनै काम पेसा गरेर आफ्नो हिसाबमा बाँचिएको हुन्छ त्यही ठाउँको माया हुन्छ क्या त्यही अनुसारै हामी अगाडि बढेका छौँ अरू साथीहरू पनि त्यही अनुसार बढ्नु भएको छ जस्तो लाग्छ मलाई श्रावण मेला पनि नजिकिँदैछ होइन यस वर्ष चाहिँ तपाईँहरूले चाहिँ श्रावण महिनामा चाहिँ कस्तो कस्तो कार्यक्रम सञ्चालन गर्नुहुन्छ साउनमा चाहिँ अब हाम्रो नियमित रूपमा साउनको सोमबार त हाम्रोमा मेला व्यवस्था पनि हुन्छ त्यहाँ अब गुरुहरू राख्नुदेखि लिएर पानीका कुराहरू तपाईँको चाहिँ शिविरका कुराहरूदेखि लिएर अब विशेष गरेर महिला दिदीबहिनीहरूले व्रत बढी लिने भएकोले उहाँहरूलाई लामबद्ध गरेर कति छोटो समयमा कसरी गर्ने पोहोर पनि हामीले 10,000 चाहिँ तपाईँले दर्शन गर्ने ठाउँ हो यसपालि अझै हाम्रो अपेक्षा छ 15,000 पुग्छ कि बढी हुनुभयो भने त हामीले लाइनको व्यवस्था पनि त्यही अनुसार गर्नुपऱ्यो स्वयंसेवक त्यसरी नै परिचालन गर्नुपऱ्यो यी कुरामा पनि हामी बढी फोकसै छौँ र केही समय हामीले अब यो निर्माण कार्य पनि साउनको सोमबारलाई चाहिँ अथवा तपाईँको 1-2 दिन चाहिँ ब्रेक गर्ने कि काम सम्पन्न भएन भने पनि त्यसको सरसफाइ गर्नुपऱ्यो बाटोहरू क्लियर गर्नुपऱ्यो यी कुराहरूमा पनि हामी अहिले चाहिँ निरन्तर रूपमा लागिरहेछौँ होइन त्यो बाहेक पनि अर्को एउटा तपाईँलाई भन्छु मैले अघि छुट्याएको छु अक्षय तीर्थयाको चाहिँ तपाईँको चाहिँ त्रिपुरा महोत्सव भनेर जुन हामी मनाउँछौँ तपाईँले यसपालिदेखि हाम्रो ठुलो उपलब्धि यो समितिको उपलब्धि भन्नुहोस् या तपाईँको हाम्रो कृष्ण खनाल हामीले जसले गाइडेसन गर्नुभयो उहाँ लगायतको टिमको चाहिँ सहयोग आज नेपालको तपाईँको पात्रोमै तपाईँको चाहिँ अक्षय तीर्थया दिन चाहिँ तपाईँको चाहिँ त्रिपुरा स्वरूप महोत्सव चाहिँ भनौँ न हाम्रो चाहिँ कोटेश्वर महादेव स्थान मन्दिरमा हुन्छ भनेर आयो ल आज कोटेश्वरमा यो खालको प्रोग्राम रहेछ नि त एकछिन घरमा बसेर त्यसो सुत्नुभन्दा त भयो यसो जाउँ नि त भन्नको लागि पनि हामीले घर घरमा एउटा क्यालेन्डर पुगोस् भनेर हामीले 1,000-2,000 क्यालेन्डर पनि छाप्यौँ अहिले बाँड्ने क्रम पनि भइसक्यो धेरैवटा घरमा पनि पुर्याइसक्यौँ हामीले किन त्यो क्यालेन्डर हेरेर त्यो कार्यक्रम हेरेर पनि तपाईँको केही न केही मान्छेलाई त्यसै घरमा बसिरहेको मान्छे पनि उठेर आउँछ नि त त्यो बनाउनको लागि त्यो क्यालेन्डर हामीले छापेको हो क्या अब अझै त्यसलाई हामी सुधारेर लाँदैछौँ
अहिले हामीले कुनै अरू कुराहरू गतिविधिका कुराहरू क्यालेन्डरमा राखेको छैन, अब आगामी वर्ष दिन हामी त्यो गतिविधिका कुराहरू राख्दै राख्दैनौँ। शिवको मन्दिर यो, उमाशङ्करको मन्दिर यो, भगवती मन्दिर यो, शिवालयको पशुपतिको मन्दिर यो, सरस्वतीको मन्दिर यो, अब क्यालेन्डरमा एउटा एउटा पानामा एउटा एउटा मन्दिरको महिमा सहित हामी छाप्छौँ क्या। त्यसले के भने उत्प्रेरणा दियो नि त, अब मान्छेहरूले कुन मन्दिरको बारेमा के भने बुझिरहनु परेन, त्यो क्यालेन्डर त्यो हाम्रो क्यालेन्डर हेर्दैछ थाहा हुन्छ, ओहो यो मन्दिरमा यो यो भगवान्को पूजा गर्न त यी रहेछ नि त मन्दिर, हनुमानको पूजाको होस् कि अर्को पूजाको होस् कि, यहीँको मान्छे रहेछ भने पशुपति जानु नपर्ने, बङ्गलामुखी जानु नपर्ने, धुलेश्वर जानु नपर्ने अवस्था सिर्जना हुन्छ नि, ती आएर भक्तजनहरूले ती पूजा गर्नुहुन्छ। अहिले त उहाँहरूले थाहा पाएको पनि हुनुहुन्न, धेरै मान्छेहरू त के भ्रम छ भने महादेवको मन्दिर भएकोले महादेवको मन्दिर मात्रै छ भन्ने भ्रम पनि छ, त्यहाँ धेरै भक्तजन जति आउनुहुन्छ बढी महादेवलाई फोकस गरेर आइरहनु भएको छ, तर त्यहाँ भगवतीको मन्दिर छ, सरस्वतीको मन्दिर छ, उमा गणेशको छ, यतापट्टि अरू पशुपतिको छ, धेरैवटा मन्दिरहरू छन् नि त त्यहाँ, हनुमानको मन्दिर छ। अब त्यो कुरो थाहा पाउँदै गएपछि त भिड बढ्दै जाने भयो नि त, यहाँबाट खर्च पिटाएर डोले छ तपाईँको चाहिँ अथवा पशुपति त गाडीमा चढेर जानु पऱ्यो नि त, घर अगाडि नै भएपछि त ती मन्दिरहरू छ भने त ती आस्था गर्छ नि मान्छेले, कति अशक्त हुनुहुन्छ होला, कति वृद्धा हुनुहुन्छ, जान नसक्ने हुनुहुन्छ, उहाँहरूलाई पनि त आउने बाटो आउने ठाउँ त चाहियो नि, अब भोलिका दिनमा कहाँ आउनुहुन्छ नि त महादेवस्थान मन्दिरभित्र। अझै अब हामी त यो चार पाँच वर्ष, अब मै त चार पाँच वर्ष हुन्न हुन्छु हुन्न तपाईँको समितिमा, त्यो त भोलि समितिले कार्य समितिले डिसिजन गर्नेको अथवा त्यहाँ भएका तपाईँको चाहिँ आजीवन सदस्यहरूले त्यसमा आबद्ध भएका मान्छेहरूले रुचाएर आउने हो, हुँदै गयो भने चार पाँच वर्षमा त हामी त्यहाँ तपाईँको दुई चार सय मान्छे एकैताल मन्दिरमा अट्ने हिसाबका पार्टी नै बनाउने हाम्रो लक्ष्य छ, खुल्ला पार्टी, भजन कीर्तन गरे पनि भयो, आरा पढे पनि भयो, शिव लाइब्रेरी बनाउने हाम्रो सोच छ, किताब किताब राखिदिन्छौँ हामी चगडीमा बसेर बुढाबुढीले गरे हुन्छ पढे भयो त्यहाँ, अझै मिल्यो भने हामीले त त्यहाँ चियापानीको पनि व्यवस्था गर्ने कि, हुँदै गइयो सक्षम हुँदै गइयो भनेदेखि भने हामी त वरिपरि पार्टी बनाएर त्यसलाई खुल्ला रूपमा राखेर 100, 200, 400, 500 मान्छे पनि अटाउने खालको परिकल्पनामा हिँडेका छौँ, हाम्रो समितिको परिकल्पनै त्यही छ, त साथ सहयोग त अब तपाईँहरूको पनि चाहियो, अरूको पनि चाहियो, सङ्घ संस्थाको पनि चाहियो, राज्यको पनि चाहियो, ती कुरा भएपछि अवश्य पनि मलाई लाग्छ। तर आउने पाँच वर्षमा कोटेसनमा तपाईँलाई भने जस्तो 54 बाट 76 आउँदाखेरिको जुन अवस्था थियो, अब 76 बाट तपाईँको चाहिँ 81 पुग्दाखेरि धेरै मान्छेहरू एकताले कोटेश्वर महादेव मन्दिर चाहिँ छिरेर जाउँ है भन्ने चाहिँ हुनुहुन्छ। हामी करिब करिब कार्यक्रमको अन्तमा पनि आइपुगेको छौँ र आफ्नो समय व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसँग आइपुगेर होइन कोटेश्वर महादेव मन्दिर परिसरको चाहिँ ले गर्न लागेको हरेक क्रियाकलापहरूको जानकारी पनि हाम्रा सम्पूर्ण दर्शकहरूलेलाई यहाँले आज दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। जाँदा जाँदै तपाईँलाई एउटा सानो सूचना पनि दिन चाहन्छु, अहिले हामी कोटेश्वर महादेव मन्दिर पुननिर्माण कार्यक्रम अन्तर्गत अगाडि बढिरहेका छौँ, यही टेलिभिजन मार्फत यही सो मार्फत पनि म अपिल गर्न चाहन्छु, तपाईँहरूलाई केही लाग्यो केही गर्छु अब केही हामीले गर्नुपर्छ केही हामीसँग आस्था छ केही छ भने यो हाम्रो अहिले पुननिर्माणको अवस्था रहेकोले साथ सहयोग आर्थिक रूपमा होस् या तपाईँको चाहिँ सुझावै होस् या कुनै हिसाबको खालको पनि हामीलाई तपाईँहरूले सहयोग गरिदिनु भयो भने मलाई लाग्छ आउने दिनहरूमा एउटा कोटेश्वर मन्दिरले पनि ठुलो फड्को मार्नेछ, यो ऐतिहासिक मन्दिर हो यहाँ केही शक्ति छ भनेर हामी लागिरहेछौँ, नभए हामी पनि अहिले अब काम गरेर टन्न तपाईँको चाहिँ पैसा कमाउने बेलामा यता पनि केही समयहरू दिइरहेको भएकोले तपाईँहरूसँग पनि केही खुल्ला समय भयो तपाईँहरूसँग पनि समय केही बच्यो भनेदेखि त्यो समय कमसेकम मन्दिरमा दिनुहोस्, स्वयंसेवीकै भूमिकामा दिनुहोस् अथवा कुनै पनि सहयोगकै भूमिकामा दिनुहोस्, आर्थिक सहयोगै गरे पनि भयो अथवा श्रमदानै गरे पनि भयो, जे गरेर भए पनि यो पुननिर्माणको अवधिलाई तपाईँहरूले पनि आत्मसात गरेर हामीलाई सहयोग गर्नुहुने अपिल गर्दछु र म साथ सहयोग पाउँदछु भन्ने विश्वास पनि लिएको छु। ओम। दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्थ्यो कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजको अध्यक्ष बैजरी भट्टराईजी, उहाँसँग रहेर आज हामीले ओमकार विशेष कार्यक्रममा कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले कोटेश्वर महादेव मन्दिरको समाजको निमित्त के कस्ता कार्यहरू गर्दै आइरहेको छ उहाँसँग सम्पूर्ण जानकारी लिइसकेका छौँ र आजको म आशा पनि गर्दछु आजको ओमकार विशेष कार्यक्रम यहाँहरूलाई मन पर्यो होला। ओमकार टेलिभिजन हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको ओमकार विशेषमा यस्तै छुट्टै प्रसङ्ग
विषयवस्तुमा म चर्चा गर्ने नै छु र यहाँहरू समक्ष उपस्थित हुने नै छु। आजको लागि बिदा हुन चाहन्छु। कोटेश्वर महादेव भगवान्ले तपाईँ म अनि हामी सम्पूर्ण नेपालीको रक्षा गरून्। हस्त नमस्कार, जय ओमकार।